कति बेला रेकर्ड भएछ है त लिंक नै एक्सपायर भएछ रे के को त्यही न्यूजको हजुरले पठाएको मैले अघि भर्खरको नहीं जीमेल होला त्यही त लिंक एक्सपायर भएछ त नि ठिकै छ ल ठिक छ अब फेरि केही छैन अब हामी यो कति दिनसम्म हुन्छ हेरौँ हैन त्यसपछि चाहिँ अब तिमीहरुको अब के रे केही पनि यो एक्सटेन्ड भइराख्यो भने त अब तिमीहरुको नेक्स्ट क्लास पनि यसरी नै हुन्छ होला तिमीहरुको एक्जाम त अब क्यान्सल नै हुन्छ होला यस्तै भइरह्यो भने हैन त्यही भएर अब के युनिभर्सिटीले केही सूचना दिएको छैन अब त्यो नआउँदासम्म चाहिँ हामी अब यसरी नै हुन्छ नि हाम्रो जे भयो नि अलिकति लर्निङ स्किल बढाऊँ हैन त्यही भएर चाहिँ यस्तो क्लास गराइरहेको तिमीलाई ल ठिकै छ अस्तिको चाहिँ हामीले हेरेको भनेको चाहिँ बाइसेक्सन मेथड थियो हैन बाइसेक्सन मेथडमा चाहिँ हाम्रो जेनरली यो हुन्छ के कुरा देखिरहेछ है स्क्रिनमा देखिरहेछ है छ सर ल यो खास गरी हाम्रो बाइसेक्सन भनेको यति कुरामा मात्र ल यही यदि स्टेप फलो गर्यो भने चाहिँ बाइसेक्सन मेथड सल्भ गर्न सजिलो हुन्छ है तिमीहरु आएको गर्छौ यहाँसँग आएछ ल ठीक छ यो त अलरेडी थाहा भएको कुरा हो पहिला चाहिँ कुनै पनि गिवन क्वेशनमा पहिला हामीले इनिशियल गेस लिनुपर्छ ए र बी अस्ति पनि भनेको थिएँ मैले आज पनि फेरि भनेछु हैन अनि त्यसपछि चाहिँ फेरि हामीले के गर्नुपर्छ एक्स को भ्यालु फाइन्ड गर्नुपर्छ एउटा रुटको लागि एक्स को भ्यालु फाइन्ड गर्नुपर्छ एक्स को फाइन्ड गर्ने तरिका भनेको चाहिँ a + b/2 फर्मुला लगाएर हामीले थाहा हुन्छ त्यसपछि हामीले a लाई चाहिँ त्यो गिवन फंक्सनमा राखेर हामीले fa निकाल्छौं अनि b लाई चाहिँ त्यो गिवन फंक्सनमा लगाएर fb निकाल्छौं अनि दुईटा कन्डिसन हुन्छ बाइसेक्सनको यदि फंक्सन a र फंक्सन x चाहिँ मल्टिप्लाइड द लेस देन 0 आयो भने चाहिँ a र x को बीचमा पर्छ भन्छौं हैन भने b र x मल्टिप्लाइड द लेस देन 0 आउँछ भने चाहिँ b र x को बीचमा पर्छ भन्छ एनी हाउ हाम्रो कन्डिसन चाहिँ के हुनु पर्यो लेस देन 0 नै आउनु पर्यो के जे जुन चाहिँ सँग मल्टिप्लाइड द लेस देन 0 आउँछ त्यससँग चाहिँ हाम्रो कन्डिसन स्याटिस्फाई हुन्छ भन्छ बाइसेक्सनले हैन अब अस्ति एउटा क्वेशन गराएको थिए हैन अस्ति क्वेशन चाहिँ के गराएको थिए भने तिमीलाई मैले ल तिमीलाई मैले चाहिँ अस्ति चाहिँ आफूले चाहिँ यो गर्दै थिए हैन x e को पावर x - 1 म रिभिजन गरेर चाहिँ अस्तिको कुराहरु फेरि कसैलाई बुझ्न गाह्रो भन्छ किनकि एउटा यो मेथड बुझ्यो भने तिमीले हैन तिमीलाई सबै बुझ्न एकदम सजिलो हुन्छ के त्यही भएर अस्तिकै फाइन्ड द रुट अफ द x e को पावर अस्तिकै e को पावर x - 1 = 0 क्वेशन चाहिँ यो छ है म अस्तिकै कुराहरु सबै रिपिट गरिरहेको छु अस्ति अब के रे जो प्रेजेन्ट भयो तिनीहरुले बुझेको छ होला नबुझ्नेले फेरि अब एकचोटी बुझ्ने चान्स पाउँछ है फर्स्टमा के भन्छ पढ्दा फाइन्ड टु इनिशियल गेसेस से ए एन्ड बी अब यो क्वेशन देखिरहेछ है ल क्वेशन देखिरहेछ भने चाहिँ फर्स्टमा ए र बी फाइन्ड गर्नु पर्यो अब ए र बी फाइन्ड गर्ने तरिका के हो त यसको अब ए र बी पत्ता लगाउनु पर्छ भन्छ सुरुमा यसले हैन फाइन्ड टु इनिशियल गेसेस ए एन्ड बी भनेछ जुन चाहिँ फेरि के हुनुपर्छ रुट लाइज इनसाइड ए एन्ड बी यो बाइसेक्सन मेथडलाई चाहिँ हामीले के रे ब्र्याकेटिङ मेथड भन्छ ब्र्याकेटिङ इन सेन्स हामीले जुन चाहिँ यसको रुट आउँछ नि हाम्रो यो इनिशियल गेस हामीले सुरुमा जुन मान्छ नि यो ए र बी त्यसले चाहिँ हाम्रो आउने रुटलाई चाहिँ ब्र्याकेट गरेको हुनुपर्छ ब्र्याकेटको मतलब जस्तो तिम्रो यदि हाम्रो आन्सर 3 आउँछ भने यसलाई ब्र्याकेट गर्ने कोले एउटा चाहिँ 1 ले नि ब्र्याकेट गरे हुन्छ एउटा 4 ले 1 र 4 को बीचमा ठ्याक्कै पर्छ नि 3 हैन ब्र्याकेटिङ भनेको त्यस्तो के जुन चाहिँ रुट आउँछ त्यसलाई चाहिँ त्यसको रेन्जमा परेको हुनुपर्छ जस्तो तिमीहरुले 2.5 भयो भने चाहिँ 2.5 भयो भने चाहिँ के गर्नु मिल्छ 2 र 3 को बीचमा पर्छ भन्न मिल्छ नि त हैन इनिशियल गेस चाहिँ 2 र 3 लिन मिल्छ त्यस्तो बेला चाहिँ हैन अब हाम्रो सबभन्दा के रे एकदम सुरुको टास्क भनेको यही हो कि ए र बी पत्ता लगाउनु पर्यो यही ए र बी पत्ता लगाएपछि पनि हाम्रो धेरै काम सकिन्छ अब ए र बी पत्ता कसरी लगाउने हैन मैले अस्ति दुईटा तरिका भनेको थिएँ त्यसको छन अझै अर्को तरिका पनि छ हैन दुईटा तरिका त छदैछ त्यो भयो तीनटा तरिका चाहिँ छ यसको जेनरली हैन म चाहिँ तिमीलाई तीनटै तरिका सिकाइदिन्छु है फर्स्टमा चाहिँ के गर्ने भन्दाखेरि यो गिवन इक्वेसनलाई सिधै क्याल्कुलेट यो जे छ यो सिधै क्याल्कुलेटरमा सल्भ
अब हेर क्यालकुलेटरमा सल्भ गर्दाखेरि कस्तो हुन्छ भने x e को पावर x अनि -1 अल्फा क्या इज इक्वल टु 0 यसलाई सिधै क्यालकुलेटरमा टाइप गर्यो यति टाइप गर्दै जाऊ है अस्ति बुझेकोले ठिकै छ नबुझेकोलाई चाहिँ फेरि टाइप गरेछ यो टाइप गरेपछि सिफ्ट अनि क्याल्क यस्तो सल्भ फर एक्स आउँछ हैन सल्भ फर एक्स आउँछ सल्भ फर एक्स आउँछ सल्भ फर एक्स आएपछि चाहिँ तिमीले के गर्नु पर्यो सल्भ फर 0 मा स्टार्ट गर्नु ठीक छ 0 मा राखेपछि इज इक्वल टु गर्दाखेरि ठ्याक्कै हेर्दा कति आउँछ यसको आन्सर 0.56 भनेपछि हामीलाई त अलरेडी एन्सरै हामीलाई थाहा पाइसक्यो हाम्रो एन्सर यसको कति आइरहेछ 0.56 भनेपछि 0.56 लाई अब ब्राकेट गर्नेलाई कुन कुन नम्बर लिन मिल्छ त हामीले आइदर 0 अर 1 ठ्याक्कै 0 र 0.56 को बिचमा पर्यो नि त यो हैन ठ्याक्कै 0 र सरी यो चाहिँ उल्टो भएछ 0 र 1 को बिचमा चाहिँ यो 0.56 पर्ने भएको भएर हामीले चाहिँ के लिन मिल्यो भन्दा ए चाहिँ 0 बी चाहिँ 1 लिन मिल्यो यस्तो पहिलो कन्डिसन यसरी यो चाहिँ हाम्रो फर्स्ट मेथड भयो के गरे हामीले सिधै गिवन इक्वेसनलाई चाहिँ क्यालकुलेटरमा राख्यो यसरी राख्यो अनि शिफ्ट र क्याल्क थिचेर चाहिँ सिधै सल्भ गर्यो जसले गर्दा हाम्रो एन्सर के आयो 0.56 आयो त्यही भएर 0.56 लाई ब्राकेटिङ गर्ने तरिका चाहिँ हाम्रो के भयो एउटा 0 र 1 तिमीले 0 र 2 पनि लिन पाउँछौ किनकि 0 र 2 ले पनि यसलाई त बेसको बिचमा पर्छ नि त हैन -5 देखि 5 पनि लिन पाउँछौ किनकि त्यसको बिचमा पर्छ नि त तर जति तिमीहरूले इटिरेसन के अरे जति तिमीहरूको रेन्ज ठुलो हुन्छ नि त्यति नै तिमीहरूको यो इटिरेसन धेरै हुन्छ क्या त्यही भएर एकदम के अरे कम रेन्ज भएको हुनु पर्यो भनेपछि यस्तो 0.56 लाई हामीले के लिनु पायो 0 र सिम्पली 1 लिनु पायो यो एउटा मेथड भयो फर्स्ट मेथड हैन अब अर्को मेथड चाहिँ के छ भने टेबुलर मेथड भन्छ टेबल बनाउने क्या टेबल बनाउने हैन यस्तो एउटा मैले टेबल बनाएँ भने सिम्पली ल स्क्रिनमा देखिरहेछ है ल टेबल मेथडमा चाहिँ के छ भने म त सकेसम्म यो टेबल मेथड चाहिँ युज नगर भन्छु हैन किनकि अलिकति यसको लागि चाहिँ फर्मुला थाहा हुनुपर्छ कि टेबल युज गर्नलाई चाहिँ फर्मुला थाहा हुनुपर्छ यसको लागि ल यहाँ चाहिँ x छ यहाँ चाहिँ y छ ल अब हेर है एक्स र वाई यसरी छ भने अब तिमीहरूले चाहिँ इनिसियल गेस आफै लिने कि ल म चाहिँ होइन म चाहिँ अब -5 बाट स्टार्ट गर्छु भनेर सुरु गर्थे -5 बाट स्टार्ट गरेर म चाहिँ लास्ट चाहिँ म कति 5 सम्म पुग्छु भनेर एउटाले स्टार्ट गर्छ एक्स को भ्यालुबाट स्टार्ट गर्ने वाई को भ्यालु चाहिँ स्टार्ट हुँदैन किनकि एक्स को भ्यालु त्यहाँ चाहिँ यो इक्वेसनमा राखेपछि बल्ल वी गेट वाई को भ्यालु है त्यही भएर फर्स्टमा एक्स को भ्यालु चाहिँ मैले -5 देखि 5 सम्म लिए भनेर एजुम्सन गरेको यो कतिसम्म कति जाने भनेको ठ्याक्कै यसको लागि फर्मुला छ क्या फेरि तिमीहरूले बुकमा त्यो तिमीहरूलाई दिएको एनएमको बुकमा हेऱ्यो भने यो कतिदेखि कतिसम्म जाने ठ्याक्कै निकाल्ने फर्मुला नै छ अहिले त मैले जस्ट यतिकै गेस मात्र गरेर -5 देखि 5 सम्म गएँ भनेर होइन ल अब तिमीहरूले यहाँ चाहिँ अब नम्बर अफ यहाँ कतिवटा धेरै नै छ -5 देखि 5 को बिचमा त पर्छ नि टन्नै पर्छ नि होइन यहाँहरू छ मलाई यो मतलब पर्यो अब हेर है अब मैले सिम्पली यसलाई चाहिँ अब टेबल चाहिँ तिमीहरूले फेरि टेबल पनि यो बनायो होइन टेबल बनाएपछि चाहिँ त्यो टेबलको इच क्यालकुलेसन गरिरहनु पर्दैन तिमीहरूलाई यसरी सजिलो हुन्छ सिधै त्यो टेबल नै कसरी आउँछ भन्नु हेर है मोडमा जाऊ होइन मोडमा मसँग प्रेस गर है यो टेबल निकाल्न पनि सिक्यो भने चाहिँ जस राम्रै हुन्छ ल मोड 7 मा टेबल भन्ने थियो नि ठ्याक्कै होइन मोडमा गएर 7 मा ठ्याक्कै टेबल छ अब गिभन फङ्सन जस्ता त्यस्तै राख यो गिभन फङ्सन यसलाई भनेको मतलब अल्फा एक्स अनि ई को पावर एक्स ई को पावर एक्स कहाँ गयो
e को पावर x अनि -1 छ। देखिरहेछ है क्यालकुलेटर देखेछ? छ सर। एकदम फोन आएको मलाई। ल ल है, अब हेर है, क्यालकुलेटरमा मैले यो हानेपछि चाहिँ अब के भयो भन्दा यसलाई चाहिँ अझ इजिकल टु थिच। इजिकल टु थिचेपछि जीएक्स हामीलाई, यो जीएक्स हामीलाई चाहिँदैन, त्यही भएर अझ इजिकल टु थिच होइन। ल स्टार्ट चाहिँ हाम्रो कहाँ, यो टेबल भएर ठ्याक्कै -5 बाट स्टार्ट भन्छ, त्यही भएर मैले -5 हाल्दै होइन। इन चाहिँ के अरे 5 हाल्दैन। स्टेप चाहिँ फर्स्ट स्टेपमा सकायो ठ्याक्कै। अब तिमीहरूले टेबलको भ्यालु ठ्याक्कै यहाँ फिलअप गर्न सक्छ क्या। भनेको मतलब -5 मा चाहिँ -1 बाई समथिङ आउँदो रहेछ, -4 मा चाहिँ -1 बाई समथिङ, -3 मा समथिङ आउँदो रहेछ हो। अब यो हेर्दाखेरि अब यसबाट हामीले कसरी इनिसियल गेस गर्न सकिन्छ भने माथिबाट हेर्दै आउने होइन, यो माथिबाट हेर्दै आउने, जहाँनिर फर्स्ट साइन चेन्ज हुन्छ त्यसलाई लिने क्या। अब हेर्दै जाऊ ठ्याक्कै यहाँ पुगेर हेर त, -1 बाट ठ्याक्कै 1 भयो भने वाईको भ्यालु है, वाईको भ्यालुमा साइन चेन्ज भएको हेर्ने। यहाँसम्म यहाँको भ्यालु माइनसै छ, यहाँ पनि माइनसै छ, यहाँ पनि माइनसै छ, यहाँ पुगेपछि प्लस भयो, ठ्याक्कै साइन चेन्ज भयो नि हो। भनेको मतलब यहाँ चाहिँ 0 बाट 1 पुग्ने बेला चाहिँ ठ्याक्कै के भयो साइन, यहाँ चाहिँ माइनस थियो भने यहाँ चाहिँ के पुग्यो, प्लस भयो। भनेपछि यहाँबाट यहाँ जाने बेला चाहिँ, यहाँबाट यहाँ जाने बेला चाहिँ हाम्रो के भयो, साइन चेन्ज भयो। ठिक छ, साइन चेन्ज भयो। भनेपछि ठ्याक्कै यो माइनस प्लस लिएपछि ठ्याक्कै अब 0 र 1 भन्नेलाई लिन पाएँ नि, यसरी पनि पाएँ। अघि यहाँबाट यसरी पनि पाएको 0 र 1 लिन, अब ठ्याक्कै 0 र 1 यसरी पनि लिन पाएँ कि तिमीले, साइन ठ्याक्कै चेन्ज भयो नि त होइन। यसरी दुईटा तरिका यो। अब अर्को तरिका चाहिँ हिट एन्ड ट्रायल छ। अब हिट एन्ड ट्रायल भनेको कस्तो सेन्समा भने तिमीहरूको यो इक्वेसन छ नि होइन, यो इक्वेसनमा लगेर पहिला तिमीहरूले 1 हाल्छौ अरे, ल 1 होइन, ल 0 बाट सुरु गरौँ होइन, 0 हाल्छौ अरे। 0 हाल्दा कुनै कुनै भ्यालु आउँछ, 0 हाल्दा समथिङ केही भ्यालु आउँछ, ए आउँछ होला। त्यसै गरी फेरि के हाल्छौ, 1 हाल्छौ होला, त्यसपछि 2 हाल्छौ होला, 3 हाल्छौ होला, 4 हाल्छौ होला, हाल्दै जान्छौ। अब यसरी हाल्ने क्रममा तिमीले नेगेटिभबाट नि स्टार्ट गर्न पाउँछौ, त्यो नेगेटिभबाट गर्न नपाउने चाहिँ होइन है। अब यसरी हाल्दै क्रममा चाहिँ गएर जहाँनिर गएर भ्यालु चेन्ज हुन्छ त्यसैलाई लिने क्या होइन। साइन चेन्ज हुन्छ भनौँ, भ्यालु भन्दा साइन चेन्ज। जस्तो 0 मा हाल्दा अहिले के आइरहेछ, नेगेटिभ आइरहेछ भने 1 मा हाल्दा ठ्याक्कै फेरि 1 मा हाल्दा नेगेटिभ आएर त्यो सपोज होइन, त्यो बेला 1 मा हाल्दा नेगेटिभ नै आएर होइन, अनि 2 मा हाल्दा पनि फेरि 2 मा हाल्दा पनि फेरि नेगेटिभ नै आएर, सपोज 3 मा हाल्दा चाहिँ अब पोजिटिभ आयो, 3 मा हाल्दा चाहिँ मेरो पोजिटिभ भ्यालु आयो भनेपछि मैले अब के लिनु पाएँ, 2 र 3 लिन पाएँ नि त। त्यस्तो बेला हिट एन्ड ट्रायल भयो कि यो चाहिँ, ए र बीको भ्यालु फाइन्ड गर्ने तरिका हिट एन्ड ट्रायल। 1 2 3 4 -1 2 3 जे पनि हाल्दै जाऊ, कहाँनिर गएर फर्स्ट साइन चेन्ज हुन्छ त्यसलाई लिनुपर्छ। 2 ल्याऊ, 3 ल्याऊ, 2 ल्याऊ, 4 ल्याऊ होइन, जति ल्यायो पनि जस्तो हिट एन्ड ट्रायल गर्दै यो भ्यालु राख्दै जाने, कहाँनिर गएर साइन चेन्ज हुन्छ त्यसलाई लिन पनि पाउँछ क्या। यसरी पनि गर्न सकिन्छ, 3टा तरिका। ठिक छ, 3टा तरिका बुझ्यौ। कसैलाई प्रब्लम छ ए र बी लिने तरिकामा? ए र बी लिने बुझेपछि धेरै कुरा एकदम इजी हुन्छ। आज चाहिँ म तिमीहरूलाई फर्स्ट पोजिसन गराउँछु होइन, फर्स्ट पोजिसन अस्ति बाइसेक्सन भइहाल्यो, आज चाहिँ फर्स्ट पोजिसन गराउँछु भनेर बसिरहेको छु। कसैलाई प्रब्लम छ यो ए र बी लिनेमा भन, स्टेपमा के गर्ने भनेको रे, कस्तो स्टेपमा, कुन स्टेपमा, स्टेप 1 मा, स्टेप कुन यो स्टेपहरू चाहिँ यो भयो क्या। फर्स्टमा चाहिँ दुईटा इनिसियल गेस गर्ने हो होइन, ए र बी भयो। सेकेन्डमा चाहिँ एक्सको भ्यालु फाइन्ड गर्ने, अनि एफ र एफ बी निकाल्ने, अनि दुईटा कन्डिसन चाहिँ यो दुईटा म्याच भएपछि चाहिँ बल्ल हाम्रो बाइसेक्सन मेथड हुन्छ। ठिक छ, अब हेर है, अब हाम्रो फर्स्ट टास्क त सक्यो, दुईटा इनिसियल गेस गर्यो, एउटा यो मेथडबाट, एउटा यो मेथडबाट, अनि एउटा हिट एन्ड ट्रायल मेथडबाट, 3टा मेथडबाट हामीले गर्यो है। अब फर्स्ट टास्क सकेपछि हाम्रो सेकेन्ड टास्क चाहिँ के भयो भन्दा चाहिँ अब हामीले के गर्नु पर्यो, एक्सको भ्यालु फाइन्ड गर्नु पर्यो। एक्स इज इक्वल टु हाम्रो चाहिँ के हो, ए भनेको चाहिँ 0 हो, बी भनेको चाहिँ 1 हो अहिलेको लागि। ठिक छ, त्यही भएर एक्स भनेको चाहिँ के भयो हाम्रो 0
plus 1 by 2 that is 0.5 ल 0.5 आयो इनिशियल अब त्यसैगरी FA निकाल FA कति आउँछ FA भनेको FA निकाल्न आउँछ आउँदैन सिम्पली गएर यो A को भ्यालु लिएर A को भ्यालु लिएर सिधै यहाँ हाल्दिनु यो फंक्सनमा A को भ्यालु लिएर यहाँ हाल्दिनु हैन भनेको त यस्तो के A भनेको 0 छ भने 0 इन्टु 0 इन्टु e को पावर 0 अनि -1 गर्दाखेरि कति आउँछ -1 आउँछ हैन FB भनेको कति आउँछ FB भनेको B भनेको छ 1 इन्टु e को पावर 1 अनि -1 गर्दाखेरि कति आउँछ आउँछ e को पावर 1 -1 e को पावर 1 e को पावर 1 -1 1.71 1.7 भनेर आउँदो रहेछ नि FB चाहिँ 1. सरी यहाँ भयो त 1.718 आउँछ ल यो चाहिँ लेस देन 0 आछ है यो चाहिँ लेस देन 0 आछ यो चाहिँ ग्रेटर देन 0 आउँछ यही हुन्छ है यो या फेरि FB निकाल्दा चाहिँ एउटा ग्रेटर देन 0 एउटा लेस देन 0 आउँछ यदि दुईटै ग्रेटर देन 0 अरु दुईटै लेस देन 0 आछ भने तिमीहरुको यो इनिशियल गेस नै रङ छ भनेर बुझिन्छ है यो पनि बुझ्नु पर्यो यो इनिशियल गेस नै रङ भयो भने यो दुईटै कि नेगेटिभ आउँछ कि हैन कि दुईटै लेस देन 0 आउँछ कि त्यो दुईटै पोजिटिभ आउँछ ग्रेटर देन 0 आउँछ दुईटै कन्डिसन त्यही भएर इनिशियल गेस मिलेछ कि मिलेन यहाँबाट पनि चेक हुन्छ सकिन्छ थाहा भयो है अब फर्स्ट कन्डिसन हामीले A र B को भ्यालु फाइन्ड गर्यो त्यसपछि हामीले x को भ्यालु पनि फाइन्ड गर्यो हैन 0.5 आयो अनि थर्ड कन्डिसन FA र FB पनि निकाल्यो ठीक छ अब यसलाई सल्भ गर्ने बेस्ट तरिका भनेको टेबुलर मेथड छ के हैन अब क्लासमा हामीले इटरेसन मेथडबाट पनि गर्न सकिन्छ हैन अब तिमीले क्लासमा पढेस् त त्यो फर्स्ट इटरेसनमा यो भयो सेकेन्ड त्यो गर्न सकिन्छ तर त्यो भन्दा चाहिँ मलाई टेबुलर मेथड सजिलो हुन्छ जस्तै मैले क्लासमा पढ्थेँ हैन त्यो मेथड सजिलो हुन्छ अब यसको लागि चाहिँ टेबल मेथड चाहिँ यहाँ हेरौँ हैन अब अस्ति आकोले चाहिँ बुझिहालेछ नआकोले चाहिँ अब के गर्ने भन्दा चाहिँ हैन यस्तो एउटा पहिला टेबल बनाऊ यो 4वटा यो 5वटा कलमको टेबल भयो हैन यो ज्ञान भनेको कतिसम्म कतिवटा इटरेसनसम्म जाने A चाहिँ के हो B चाहिँ के हो XN चाहिँ के हो FXN चाहिँ के हो यो भयो है यो A मा चाहिँ तिमीले नेगेटिभ B मा पोजिटिभ देखिरहेछ नि हैन यो नलेखे के बुझ्नको लागि मात्र राखेको त्यो नलेखे पनि हुन्छ अब हाम्रो त A चाहिँ 0 B चाहिँ 1 छ तर यहाँ चाहिँ A लाई नेगेटिभ B लाई पोजिटिभ किन भनेको होला यो अस्ति पनि भनेको थिएँ हैन मैले किन भनेको होला कोहीले आन्सर गर्न सक्छ FA को भ्यालु -12 अनि FB को भ्यालु +12 हो ठीक छ है यो कता गयो यो चाहिँ किन नेगेटिभ लेखेको भन्दा यो चाहिँ किन नेगेटिभ लेखेको भन्दा हाम्रो गिवन FA चाहिँ के छ नेगेटिभ छ भनेको मतलब यो या फंक्सनमा लगाएर हामीले A को भ्यालु हाल्दा चाहिँ नेगेटिभ आको भएर यो कलम सबैलाई नेगेटिभ लेखेको B को भ्यालु पोजिटिभ हाल्दा यो सबैलाई के लेखेको हामीले पोजिटिभ लेखेको है त्यो चाहिँ ध्यान दिनुपर्छ तिमीले ल ठीक छ यो चाहिँ हुनु पर्यो A लाई नेगेटिभ लेखेको इन सेन्स यो A र B को भ्यालुलाई हेरेर लेखेको हैन या A र या B को भ्यालुलाई हेरेर लेखेको त्यो चाहिँ बुझ्यो के त्यो बुझ्यो भने धेरै कुरा सजिलो हुन्छ है ल अब फर्स्ट इटरेसनमा हाम्रो के हुन्छ भने फर्स्टमा चाहिँ हाम्रो A को भ्यालु भनेको 0 हो B को भ्यालु भनेको 1 ठीक छ A को भ्यालु भनेको 0 B को भ्यालु भनेको 1 अब सिम्पली तिमीले के गर्न सक्छौ भने अब यो टेबल तिमीले इच टाइम क्याल्कुलेसन गर्नै पर्दैन क्याल्कुलेसन एउटा फर्मुला हाल्छौ त्यसपछि त्यो फर्मुलाले तिमीले सबै गर्न सक्छौ अब त्यो फर्मुला भनेको यस्तो छ है ल के गर भने x टी भयो फर्मुला नत्र x = को फर्मुलाले x भनेको हाम्रो x निकाल्ने फर्मुला के थियो a plus b sorry a plus b a plus b अनि y मा 2 त्यसपछि is 2 भनेको यो अल्फा र डेरिभेटिभ सँग छ यहाँ is 2 x = त्यो भयो हैन अनि गिवन इक्वेसन भनेको के छ हाम्रो x e को पावर x अनि माइनस
1 यति टाइप। अब यो टेबल हेरेर कति मजाले भरिन्छ है। ल अस्तिको रिकल हो यो। अब यसलाई चाहिँ के गर्ने भन्दा क्याल्क गर्यो। क्याल्क गरेपछि ए को भ्यालु माग्छ। ए भनेको यहाँको भ्यालु माग्छ। ए को भ्यालु दियो। अहिले कति छ? ए को भ्यालु 0 छ। 0 दियो ल ठिक छ है। बी को भ्यालु माग्छ। बी को भ्यालु भनेको 1 छ ल 1 नै दियो ठिक छ है। ल अब चाहिँ एक्स को भ्यालु हामीले आफै निकाल्नै पर्दैन के। यो फर्मुलाले अलरेडी जेनेरेट गरिन्छ ल हेर। 1/2 भनेको 0.5 आयो हो। अब यो एफएक्सएन को भ्यालु पनि आउँछ इजिकल टु अझै इजिकल टु गरे -0.17564 आयो। ठिक छ। अब यसपछिको नेक्स्ट एउटा स्टेप बुझेपछि तिमीले सबै क्लियर हुन्छ बाइसेक्सन है। अब हेर है हाम्रो बाइसेक्सन मेथडले चाहिँ के भन्छ भने यो कन्डिसन यो दुईटा म्याच हुनुपर्छ नि त हैन। आइदर एफ ए र एफएक्स मल्टिप्लायर द लेस देन 0 हैन भने एफ पी र एफएक्स मल्टिप्लायर द लेस देन 0 हुनुपर्छ। दुईटा कन्डिसन यो छ है। अब हाम्रो चाहिँ के हुन्छ भन्दा यहाँ चाहिँ नेगेटिभ आइरहेछ। हाम्रो एफएक्सन चाहिँ नेगेटिभ आइरहेछ। यो एफएक्स को पार्ट चाहिँ नेगेटिभ आइरहेछ। अब यहाँ लेस देन 0 आउनलाई त यो के हुनु पर्यो? पोजिटिभ हुनु पर्यो एफए हैन। यहाँ पनि एफपी के हुनु पर्यो? पोजिटिभ हुनु पर्यो। यो दुईटै कन्डिसन फेरि एकैचोटि कहिले पनि म्याच हुँदैन है। त्यो चाहिँ बुझ्छ। यो दुईटै कन्डिसन कहिले पनि एकैचोटि ट्रु हुँदैन। कि एउटा ट्रु हुन्छ कि अर्को ट्रु हुन्छ। दुईटै सँगै कहिले पनि ट्रु हुँदैन हैन। अब यही केसमा हेरौँ न। ल यो अहिले नेगेटिभ आइरहेछ अनि हामीले के भनेछ? यो कलमको सबै नेगेटिभ हो, यो कलमको सबै पोजिटिभ हो। ड्यु विथ रेस्पेक्ट टु त्यो एफ ए र एफबी को आधारमा चाहिँ भनेको हामीले है। अब यो नेगेटिभ आएपछि यो नेगेटिभले यहाँ नेगेटिभलाई मल्टिप्लाई गर्दा के आउँछ? पोजिटिभ आउँछ नि त हैन। पोजिटिभ आउँछ हो कि नै? यहाँको नेगेटिभलाई मल्टिप्लाई गर्दा पोजिटिभ आउँछ नि त। पोजिटिभ भनेको लेस देन 0 भएन भनेपछि यो कन्डिसन त के भयो हाम्रो? यो फर्स्ट कन्डिसन त के भयो? फल्स भयो हैन। फल्स भयो। अब फेरि सेकेन्ड कन्डिसन चेक गरौँ। सेकेन्ड कन्डिसन म्याच गरौँ हेर। अब यसले पोजिटिभसँग मल्टिप्लाई गर्दा अलरेडी लेस देन आउँछ 1 आउँछ भनेपछि यो कन्डिसन ठिक भयो हैन। भनेपछि यहाँकोले आइदर यसलाई जुनसँगलाई मल्टिप्लाई गर्दा चाहिँ लेस देन 0 आउँछ नि त्यसलाई चाहिँ कन्स्ट्यान्ट राख्ने के। ल हेर यसले चाहिँ यहाँकोसँग मल्टिप्लाई गर्दा लेस देन 0 आएको भएर चाहिँ के गरे? यसले चाहिँ 1 लाई चाहिँ स्टिल सेम राखेको। तिमीहरू यो कन्सेप्ट चाहिँ नबुझ है। हेर यो 0ले यसलाई 0 लाई मल्टिप्लाई गरेको होइन है। खालि साइनलाई मात्र मल्टिप्लाई गरेको। त्यो 0ले त्यो 0 सँग 1 0ले त्यो 1 सँग मल्टिप्लाई गरेको चाहिँ होइन। त्यो कुरा चाहिँ झुकेर पनि त्यो त्यस्तो नबुझ। यो किनकि यसलाई 0 लाई मल्टिप्लाई गरे यो 0 अनि यसलाई 1 गर्यो भने फेरि 0 र 1 आउँछ नि त। त्यस्तो भएको चाहिँ होइन। खालि साइनले मात्र मल्टिप्लाई गरेको। यो म्याग्निट्युडसँग हाम्रो मतलब छैन। यो जस्ट माइनसले चाहिँ यहाँको नेगेटिभ आएकोलाई चाहिँ मल्टिप्लाई गर्दा लेस देन 1 आएको छ। त्यही भएर जस्ट साइनलाई मात्र फोकस गर्यो। एफएक्सन पार्ट चाहिँ हैन। यहाँको पार्टलाई चाहिँ म्याग्निट्युडसँग हाम्रो मतलब छैन। हाम्रो जस्ट साइन के आयो भन्ने मात्र हेर्नु पर्यो। और अनि यो नेगेटिभ आयो अनि यसलाई मल्टिप्लाई गर्दा पोजिटिभ आएको भएर यसलाई चाहिँ सेम राखेको। ठिक छ। अब अर्को कन्डिसन हेर। यहाँ फेरि के आछ? पोजिटिभ आछ। अब यहाँको पोजिटिभले यहाँको नेगेटिभसँग मल्टिप्लाई गर्दा बल्ल लेस देन 0 आउँछ नि त हैन। त्यही भएर त्यो बेला फेरि यो सेम छ 0.5 सेम छ हैन। ठिक छ। अब अर्को सजिलो कुरा के गर्न पनि मिल्छ भने तिमीले चाहिँ यता सधैँ नेगेटिभ नै राख्देऊ, यता सधैँ पोजिटिभ नै राख्देऊ है। यता सधैँ एफए को भ्यालु नेगेटिभ नै आउने राख्देऊ, यता सधैँ एफबी को भ्यालु पोजिटिभ नै आउने गरेर राख्यो भने चाहिँ तिमीले यसरी गर्न सक्छौ के। हेर यहाँ चाहिँ नेगेटिभ आयो भने चाहिँ बीलाई सेम राख्ने, पोजिटिभ आयो भने चाहिँ एलाई सेम राख्ने गर्न मिल्छ। फेरि त्यसरी गयो। यता त सधैँ यो कलमलाई सधैँ नेगेटिभ, यो कलमलाई सधैँ पोजिटिभ राख्यो भने चाहिँ तिमीले अब त्यो कुन चाहिँ सँग आयो भनेर हेरिरहनु पर्दैन क्या। तिमीले सिम्पली यहाँ नेगेटिभ आउने बित्तिकै बीलाई सेम, यहाँ पोजिटिभ आउने बित्तिकै एलाई सेम भन्न पाउँछ। ल यहाँ नेगेटिभ आछ त्यही भएर यहाँ बी को भ्यालु सेम, यहाँ पोजिटिभ आछ त्यही भएर यहाँको ए को भ्यालु सेम। तिनटामा ए को भ्यालु सेम। फेरि यहाँ नेगेटिभ आयो फेरि यो बी को भ्यालु सेम अनि फेरि यहाँ के आयो? पोजिटिभ आयो ए को भ्यालु सेम है। अब अर्को कुरा के छ भने यसले र यसलाई मल्टिप्लाई गर्दा चाहिँ के अरे लेस देन 1 सरी लेस देन 0 आउँदो रहेछ भन्ने कुरा थाहा पाएपछि अनि यो सेम हुँदो रहेछ भन्ने थाहा पाएपछि चाहिँ अब ए को भ्यालुलाई चाहिँ एक्सले रिप्लेस गरिदिने क्या। जुन चाहिँ सेम छ सेम नै छ, जुन चाहिँ सेम छैन त्यसलाई चाहिँ के गर्नु पर्यो? एक्स को भ्यालुले चाहिँ रिप्लेस गरिदिनु पर्यो। जस्तो यहाँ हेऱ्यो भने यहाँ चाहिँ बी को भ्यालु सेम राखेको। किन राखेको भन्दा यहाँ नेगेटिभ आयो होइन, त्यही भएर हामीले सेम राखेको। अनि जुन चाहिँ चेन्ज भयो नि त्यसलाई चाहिँ केले चेन्ज गर्ने? एक्स को भ्यालुले चाहिँ यहाँ चेन्ज गर्ने त्यो चाहिँ। अब फेरि हेर यहाँ पोजिटिभ आयो, यहाँ चाहिँ यो चाहिँ सेम नै भयो तर यहाँको भ्यालुलाई केले चेन्ज गर्यो? हामीले एक्स को भ्यालुले चेन्ज गर्यो। त्यही भएर चाहिँ
अब यहाँको पहिला फर्स्ट चार्ज भनेको हामीले यहाँ हेर्नु पर्यो, यहाँको भ्यालु नेगेटिभ छ कि पोजिटिभ छ, अनि त्यही अनुसारको कुनलाई चाहिँ कन्स्ट्यान्ट राख्ने, कुनलाई चाहिँ एक्सले रिप्लेस गर्ने भन्ने कुरा थाहा हुनु पर्यो क्या। ठिक छ, साउन्ड आएन रे, आएको छैन मेरो साउन्ड? मेरो साउन्ड आएको छैन हो? आइरहेछ आइरहेको छ है। दिपकको यो भयो होला के भयो ल, यो बुझ्यो कि नै भन त? बुझेछ? तिमीलाई एउटा क्वेसन दिन्छु ल, कुन चाहिँ क्यालकुलेटरको युज गर्न फेरि भन्नु, कुन चाहिँ पार्टको भन त, कुन चाहिँ पार्टलाई भन्ने? क्यालकुलेटर तीनटा पार्ट छ, एउटा फर्स्टदेखि नै ल। ठिकै छ, एउटा क्वेसन दिए ल, तिमीले यो क्वेसन टिप त, यो क्वेसन टिप त। ल यो क्वेसन टिप, टिप्यो? एक्स स्क्वायर माइनस 10 log x, टेबल बुझेन? ल म फेरि भन्छु ल, आएको जतिले चाहिँ यो गर्दै गर हैन, जसलाई गर्न आउँछ त्यसले। हजुर क्वेसन देखाउनु के लास्ट यो क्वेसन मैले कमेन्टमा लेख्दैछु हेर त, एक्स स्क्वायर माइनस 10 log x। ल अब यो क्वेसनको चाहिँ के छ भने, तिमीले लग लिएर गऱ्यो भने चाहिँ यो क्वेसन सल्भ हुँदैन है। तिमीले 10 log x गरेर त्यो क्यालकुलेटरमा हान्न गयो भने कान सल्भ भन्छ। त्यही भएर यसको लागि चाहिँ एलएल लिनु पर्यो है, त्यो चाहिँ आफै बुझ्नु पर्यो के। तिमीलाई जाँचमा क्वेसनमा एक्स स्क्वायर माइनस 10 log x नै दिन्छ हैन, त्यस्तो गर्दा सल्भ हुँदैन। त्यही भएर तिमीले एलएन लिनु पर्यो आफैले। यो क्वेसन चाहिँ यसरी नै दिन्छ, log x नै राखेर दिन्छ, सल्भ हुँदैन log x राख्यो भने चाहिँ। त्यही भएर तिमीले चाहिँ एलएन युज गर्नु पर्यो। ल अब यो बुझेको जतिले गर्दै गर, जसले बुझेछैन म फेरि त्यो क्यालकुलेसनको पार्टको चाहिँ फेरि भन्दै गर्छु। ल बुझेको जतिले चाहिँ गर्दै गर है त, अनि एन्सर अहिले चेक गरौँ ल। ल अब मैले के भन्दै थिएँ भने, बाइसेक्सन मेथडमा चाहिँ हामीले यसलाई फेरि रिकल गर्छु हैन, यो कन्डिसनहरु, यो सरी कन्डिसन, यो स्टेप्सहरु हामीले अपनाउनु पर्यो हैन। के गर्नुपर्छ भन्दा फर्स्टमा चाहिँ दुईटा इनिशियल गेस गर्नु पर्यो हैन। इनिशियल गेस कसरी गर्छ भने, सिधै यो गिवन क्वेसनलाई चाहिँ हामीले, अब हाम्रो एकदम यो चोर मेथड जस्तो भयो नि हैन, यसलाई चाहिँ सिधै के गर्यो, क्यालकुलेटरमा राख्यो, क्यालकुलेटरमा जति भ्यालु आउँछ त्यसलाई ब्र्याकेट गर्ने गरी के। ब्र्याकेट इन सेन्स जस्तो तिमीहरुको 5 आयो भने चाहिँ 5 लाई ब्र्याकेट गर्ने के हुन्छ, एउटा 4 ले ब्र्याकेट गर्छ, एउटा 6 ले ब्र्याकेट गर्छ हैन। 6 र 7 ले चाहिँ ब्र्याकेट गर्छ र 5 लाई 6 र 7 को बिचमा 5 पर्छ र पर्दैन नि हैन। ब्र्याकेटिङ भनेको चाहिँ त्यो रुटलाई चाहिँ त्यो दुईटा रेन्ज हामीले जुन चाहिँ इनिशियल केस लिन्छौँ त्यसले चाहिँ क्लोज गर्नु पर्यो, इन्क्लोज गर्नु पर्यो हैन। त्यही भएर त्यो भयो। अब हाम्रो यसलाई सिधै क्यालकुलेटरमा हाल्दा चाहिँ यसको एन्सर चाहिँ 0.56 आएको रहेछ, अहिले 0.56 आएको रहेछ हैन। त्यही भएर 0.56 लाई ब्र्याकेट हुने तरिका, ब्र्याकेट गर्न चाहिँ हामीले के लिन सक्छ, एउटा 0 अर्को 1 लिन सकिन्छ। त्यही भएर 0.56 लाई 0 र 1 ले ब्र्याकेट गर्नुभएको र a को भ्यालु 0 b को भ्यालु 1 हैन। म 0 र 2 लिन्छु भन्दा त पाउँछु नि हैन, किनकि 0 र 2 को बिचमा त पर्छ। तर हामीले चाहिँ के गर्ने भन्दा सकेसम्म रेन्ज चाहिँ कम हुनु पर्यो के। जस्ट एक रेन्ज भयो भने चाहिँ एकदम सजिलो हुन्छ हैन, एकदम तिमीहरुको इटिरेसन पनि थोरैमा आउँछ एन्सर। त्यही भएर लेन्दी पनि हुँदैन। जोस इटिरेसन चाहिँ हाम्रो थोरै गर्नको लागि चाहिँ हामीले रेन्ज चाहिँ 1 लियो है। अब एउटा यो तरिका भयो। अब अर्को तरिका चाहिँ यो हैन, मलाई यस्तो गर्न आउँदैन हैन, क्यालकुलेटरमा राखेर सल्भ गर्न आउँदैन भन्यो भने अब टेबल मेथड पनि छ के। टेबल मेथडमा चाहिँ तिमीले एउटा यस्तो टेबल क्रिएट गर्छौ, क्लासमा सायद गर्यो होला हैन, यस्तो टेबल क्रिएट गर्छौ है। अब इनिशियल भ्यालुदेखि फाइनल कतिसम्म जाने भ्यालुसम्म टेस्ट गर्छौ के। यो चाहिँ एउटा फर्मुला छ क्यालकुलेट के अरे बुकमा हेर्यो भने हैन, बालगुरु स्वामीको बुकमा हेर्यो भने फर्मुला छ कतिदेखि कतिसम्म जाने हैन, फर्मुला छ। किनकि सबै ठाउँमा चाहिँ -5 देखि 5 जाँदैन, किनकि कुनै ठाउँमा -2 देखि 2 सम्म मात्र जान सक्छ, त्यो बेला -5 देखि 5 नजान पनि सक्छ। अहिले त यसको केसमा मिल्ने होला हैन, त्यही भएर गइरहेछ। किनकि कुनै कुनै केसमा त -1 देखि 1 सम्म मात्र पनि जान सक्छ, त्यही भएर -5 देखि 5 लिनु त्यो बेला फेरि इनभ्यालिड हुन सक्छ। अहिले मैले जस्ट यसको केसको लागि मात्र भने, त्यो निकाल्ने फर्मुला छुट्टै छ। त्यही भएर टेबल मेथड चाहिँ म धेरै प्राय चाहिँ युज नगरौँ भन्छु हैन। अब के हुन्छ भने तिमीले टेबल यहाँ सिधै जेनेरेट गर्न सक्छौ क्या। टेबल जेनेरेट गर्न चाहिँ तिमीले चाहिँ बोर्डमा गएर 7 मा टेबल क्रिएट गर। टेबल क्रिएट गर्यो भन्ने मतलब अब तिमीले चाहिँ गिवन फंक्सनलाई लगेर जस्तो जस्तै हाल यहाँ भन्ने मतलब x अनि e को पावर x -1 अनि त्यसपछि इज इक्वल टु थिच्ने
यो gx हामीलाई चाहिँदैन किनकि हामीसँग अर्को फंक्सन gx छँदै छैन हैन इजिकल टु 3 छ ल अब स्टार्ट चाहिँ हाम्रो कहाँबाट भइराछ स्टार्ट चाहिँ हाम्रो -5 देखि 5 सम्म भइराछ हैन त्यही भएर स्टार्ट चाहिँ हाम्रो -5 देखि भाछ हैन -5 भाछ इन्ड चाहिँ हाम्रो कहाँबाट छ 5 मा ल ठीक छ अनि स्टेप चाहिँ सधैँ 1 नै हुन्छ है स्टेप चाहिँ सधैँ 1 ल स्टेप 1 नै भयो ठ्याक्कै अब टेबल आयो टेबल आएपछि -5 मा एउटा भ्यालु छ -4 मा अर्को हुँदै हुँदै 5 सम्म अर्को भ्यालु छ अब हामीले टेबलबाट चाहिँ के हेर्ने भने यो हुँदै हुँदै गर्दाखेरि जहाँनिर गएर फर्स्ट साइन चेन्ज हुन्छ के फर्स्ट साइन चेन्ज अब हेर त फर्स्ट साइन भनेको फेरि y को कुरामा है ल हेर त त्यो क्याल्कुलेटरमा देखिरहेछ भने -5 मा माइनस छ y को भ्यालु -4 मा पनि माइनसै छ -3 मा नि माइनसै छ हुँदा हुँदा गएर बल्ल 0 देखि 1 मा पुग्ने बेला बल्ल माइनस साइन चेन्ज भन्छ के भने मतलब 0 बाट 1 मा पुग्ने बेला बल्ल माइनस साइन चाहिँ के भन्छ प्लस साइनमा चेन्ज भइन्छ है भने साइन त चेन्ज भयो त्यही भएर तिमीले 0 र 1 लिन पाए कि त्यस्तो बेला पनि दुईटा तरिकामा अब हैन यो के अरे फर्मुलाबाट पनि सिकेन मैले अब टेबल पनि सिकेन भने अब हिट एन्ड ट्रायल छ क्या त्यो हिट एन्ड ट्रायल गर्न के गर्न सक्छौ भने यो गिभन इक्वेसनमा लगाएर तिमीले र्यान्डम कुनै भ्यालु हाल्न सक्छौ जस्तो 2 हाल 3 हाल 4 हाल 1 देखि हाल -5 देखि हाल एनी भ्यालु यु क्यान पुट हैन तर हाम्रो चाहिँ के हुनु पर्यो भने जस्तो मैले सुरुमा चाहिँ 1 हाल्दा चाहिँ नेगेटिभ आयो रे 2 हाल्दा पनि फेरि नेगेटिभ आयो रे तर 3 हाल्दा चाहिँ यो फंक्सनले मलाई पोजिटिभ भ्यालु रिटर्न गर्छ भने मैले त्यस्तो बेला कुन लिनु पर्यो 2 र 3 लिनु पर्यो हैन 1 2 3 4 5 हाल्दै जाऊ जहाँनिर गएर चाहिँ जस्तो 1 हाल्दा पोजिटिभ होला 2 हाल्दा पोजिटिभ होला 3 हाल्दा पोजिटिभ होला 4 मा हाल्दा चाहिँ नेगेटिभ आएन 3 र 4 लिनु पर्यो के जहाँनिर गएर जस्ट साइन चेन्ज हुन्छ त्यो नै लिनु पर्यो क्या यो टेबल पनि बनाउनु पर्यो नि यो भ्यालु पनि चेक गर्नु पर्यो के त्यस्तो सिधै आफै र्यान्डम भ्यालुहरू हाल्दै जाऊ जहाँनिर गएर जस्तो 1 2 3 4 आइरहेछ भने ठ्याक्कै -1 आउँदैन -2 आउँदैन त्यस्तो जहाँनिर गएर साइन चेन्ज हुन्छ त्यो चाहिँ हाम्रो भ्यालु लिनु पर्यो है त्यही भएर यहाँ चाहिँ ठ्याक्कै 0 र 1 मा गएर भ्यालु चाहिँ के अरे साइन चेन्ज हुनु भएको र हाम्रो a र b को भ्यालु चाहिँ के भयो 0 र 1 अब फर्स्ट काम सक्यो हैन फर्स्ट काम सकेपछि अब हामीले के गर्नु पर्यो x को भ्यालु फाइन्ड गर्नु पर्यो x को भ्यालु फाइन्ड गर्ने हामीसँग फर्मुला भनेको a + b/2 छ a + b/2 भनेको 0 + 1/2 गर्दा 0.5 आउँछ अनि यो f a र f b निकालेको यो सिधै यो a भनेको 0 भएको र तिमीले 0 लाई लगाएर यहाँ हालेको 0 लाई लगाएर यो इक्वेसनमा हालेको यस्तो भयो अनि सिमिलरली 1 मा लगाएर यो इक्वेसनमा हालेको यस्तो आयो अनि मैले अघि नै भने हैन f a र f b को भ्यालु चाहिँ एउटा कि ग्रेटर देन 0 कि एउटा लेस देन 0 आउनुपर्छ दुईटा चाहिँ कहिले पनि लेस देन 0 पनि आउँदैन दुईटै कहिले ग्रेटर देन 0 पनि आउँदैन यो दुईटै लेस देन 0 र दुईटै ग्रेटर देन 0 आयो भने तिमीहरुको इनिशियल गेस नै रङ छ भन्ने एजम्पसन हुन्छ बुझ्छ है ल अब यहाँ चाहिँ a को भ्यालु चाहिँ नेगेटिभ आछ यो चाहिँ नेगेटिभ आयो रे यो चाहिँ पोजिटिभ आयो रे है अब त्यही भएर यो a को टेबल चाहिँ नेगेटिभमा लेखेको b को टेबल चाहिँ पोजिटिभमा लेखेको कारण त्यो हो के यो a र b को भ्यालु चाहिँ a र b को भ्यालु त दुईटै पोजिटिभ हो नि त हैन र 0 र 1 भनेको दुईटै पोजिटिभ हो नि त तर यो a र b को भ्यालुको आधारमा चाहिँ लेखेको होइन कि यो a र पोजिटिभ र नेगेटिभ किन लेखेको भन्दा f a र तिमीहरु झुकिन्छ भने f a र f b को आधारमा लेखेको भनेर राख्न सक्छ कहिले है ठीक छ यहाँसम्म कसैलाई के गाह्रो छ अब यो टेबलको बारेमा बुझ्नु पर्यो है त अब टेबल बनाऊ पहिला हैन यो टेबल बनाएर 5 वटा कलमको टेबल बनाऊ फर्स्टमा a र b को भ्यालु चाहिँ कतै छ या अब टेबलमा राख्नलाई हामीसँग फर्मुला त्यो फर्मुला टिप ठीक छ टिप फर्मुला चाहिँ के छ भने बाइसेक्सनको मेथडलाई फर्मुला चाहिँ ल मोड फर्मुला भनेको चाहिँ सधैँ यही नै हुन्छ है बाइसेक्सनको लागि x इज इक्वल टु हाम्रो x निकाल्ने फर्मुला के थियो किनकि यहाँ किन x राखेको भन्दा यहाँ यो टेबलको हाम्रो x को भ्यालु चाहिएको यो टेबलमा फंक्सनको भ्यालु चाहियो नि त त्यही भएर हामीले यो के अरे यसमा पनि x को भ्यालु राखेको a प्लस अनि b/2 त्यसपछि इस टू भनेको अल्फा र डेरिभेटिभको इस टू भयो अब यो फंक्सनको भ्यालु निकाल यो फंक्सन भनेको त हाम्रो गिवन क्वेशन हो त्यही भएर यहाँ चाहिँ अब जे क्वेशन दिन्छ त्यही हाल्ने के x अनि e को पावर x अनि -1 यति गरेर क्याल्क थिच्ने यहाँ चाहिँ क्याल्क मात्र है फेरि क्याल्क मात्र थिच्ने उता चाहिँ त्यो सुरुको सल्भबाट चाहिँ सिफ्ट क्याल्क थिच्ने थियो यसमा चाहिँ जस्ट क्याल्क मात्र ल क्याल्क गर्दाखेरि a को भ्यालु कति आयो a को भ्यालु सुरुको भ्यालु कति छ यहाँ a को भ्यालु इनिशियल भ्यालु 0 छ त्यही भएर 0 हाल्दे
त्यसपछि b को इनिशियल भ्यालु कति छ 1 छ त्यही भएर 1 हाल्दै हैन अब यो टेबलको भ्यालुहरु सबै आफै दिन्छ के यो भनेको 1/2 आयो भने चाहिँ 0.5 आयो अनि अझै इज इक्वल टु थिच्यो भने यहाँको भ्यालु दियो है टेबलले अब आफै जेनेरेट गर्छ तिमीहरुले खाली तिमीहरुको काम के हो भने कहाँनिर चाहिँ यो सेम हुन्छ कहाँनिर a सेम हुन्छ कहाँनिर b सेम हुन्छ त्यो मात्र खाली ध्यान दिनु पर्यो अनि जुन चाहिँ सेम छ त्यसलाई चाहिँ एज इट इज राख्यो जुन चाहिँ सेम छैन त्यसलाई चाहिँ केले रिप्लेस गर्दियो x को भ्यालुले रिप्लेस गर्दियो ल एउटा म फेरि भनिहाल्छु हैन यो नेगेटिभ भयो नेगेटिभ भएपछि यहाँको कलम सबै नेगेटिभ यहाँको कलम सबै पोजिटिभ नेगेटिभले नेगेटिभसँग मल्टिप्लाई गर्दा कहिले पनि लेस देन 0 आउँदैन हैन ग्रेटर देन 0 नै आउँछ त्यही भएर यसले चाहिँ योसँग के अरे मल्टिप्लाई गर्दा चाहिँ लेस देन 0 आउने भएको भएर चाहिँ त्यो बेला चाहिँ b को भ्यालुलाई सेम राख्यो अनि यहाँको भ्यालुलाई चाहिँ केले रिप्लेस गर्दियो x को भ्यालुले रिप्लेस गर्दियो अब फेरि यहाँ पोजिटिभ आयो पोजिटिभ आउने बित्तिकै यहाँको भ्यालु चाहिँ सेम भयो यहाँको भ्यालुलाई चाहिँ केले रिप्लेस गर्दियो x को भ्यालुले रिप्लेस गर्दियो ठ्याक्कै हेर त सिमिलरली यहाँ फेरि पोजिटिभ आयो यो चाहिँ फेरि 0.5 को 0.5 नै भयो अनि यसलाई चाहिँ केले रिप्लेस गर्दियो x को भ्यालुले रिप्लेस गर्दै गयो के ठीक छ ल त्यो दुईटामा साइन चेन्ज हुन्छ त के गर्ने कस्तो दुईटामा साइन चेन्ज भयो भने जुन पनि लिन मिल्छ जस्तो तिमीले कुनै कुनैको अहिले त्यस्तो कुरा पनि आउँछ जस्तो कुनै कुनैको दुईटा आन्सर आउँछ नि हो याद छ गरेको बेला जस्तो कुनैको आन्सर 1.3 पनि आउला अरु कुनैको आन्सर 4.5 पनि आउला त्यो दुईटा आन्सर ट्रु हो हैन 1.3 आन्सर पनि ट्रु हो 4.5 पनि ट्रु हो 1.3 आउँदा तिमीले 1.3 लाई के रे ब्र्याकेट गर्ने कुन हुन्छ a को भ्यालु चाहिँ 1 और b को भ्यालु चाहिँ 2 लिनु पर्यो 1.3 को लागि 4.5 को लागि के लिनु पर्यो a को भ्यालु 4 b को भ्यालु कति दिनु पर्यो 5 दिनु पर्यो ल जहाँनिर साइन चेन्ज हुन्छ त्यो सबैमा रुट लाइज गर्छ किनकि लिनियर इक्वेसनको त एउटा मात्र रुट हुँदैन धेरै हुन सक्छ पोलिनोमियल इक्वेसनको त एउटा मात्र रुट हुँदैन नि त धेरै हुन सक्छ त्यही भएर यदि दुईटा साइनमा चेन्ज के रे दुई ठाउँमा साइन चेन्ज भएको छ भने तिमीले एउटा मात्र लिदियो हुन्छ त्यो अर्को इन्टरभल लिए पनि हुन्छ यताको इन्टरभल जुन लिए पनि आन्सर चाहिँ आउँछ है ल ठीक छ अहिलेको गर्यो सर त्यो log x राख्ने ठाउँमा ln x हो ल कति आयो आन्सर यो क्वेसनको आन्सर कति आयो कसले गर्यो कि न यसको आन्सर 1.13 हो ठीक छ मिल्यो अरु 1.13 भन्दा अरु 1.138 ल ठीक छ यो बाहेक अरु कसैको आन्सर यो बाहेक अरु कसैको आन्सर आयो 1.13 बाहेक अरु कसैको आन्सर सबैको 1.13 नै आयो सबैको 1.13 कतिको 1383 नै आयो 8356 त्यस्तै त्यो सबैको 1.13 नै आयो नि हैन ल हजुर सर म पनि यस्तो एकताल क्याल्कुलेटरमा हेरौँ है त के आउँछ x स्क्वायर माइनस 10 ln x अनि अल्फा क्याल 0 कसको माइक अन भइरहेछ आशिष शिफ्ट क्याल सल्भ फर 0 ल 1.13835 आउँदो रहेछ हैन हो ठीक छ भनेपछि तिमीले a को भ्यालु कति b को भ्यालु कति लिने यसमा a को भ्यालु चाहिँ 1 लिए भयो b को भ्यालु चाहिँ कति भयो 2 लिए भयो 2 लिए सर हो ठीक छ त्यो टेबल गर्यो टेबलको बनाए कि नै ल यसको आन्सर हेर यो पनि आउँछ है 3.56 पनि आउँछ यसको आन्सर दुईटा खाके यसको आन्सर है त्यही भएर मैले अघि भनेको थिएँ नि तिमीहरूले चाहिँ त्यो के रे 3.56 कुनै त्यो क्याल्कुलेटर अनुसार फरक आउँछ हैन किनकि 1.13 पनि यसको आन्सर हो 3. कति आछ यसमा 3.56 3.56 पनि यसको आन्सर हो त्यही भएर मैले अर्को आन्सर कसैको आयो भनेर सोधेको है
त्यो दुई ठाउँमा साइन चेन्ज हुन्छ त्यही भएर एउटा चाहिँ 1 र 2 मा जाँदाखेरि साइन चेन्ज हुँदो रहेछ अर्को चाहिँ 3 र 4 मा जाँदा साइन चेन्ज हुँदो रहेछ त्यही भएर यसको आन्सर 1.13 पनि हो 3.56 पनि हो यदि 1.13 लिएछौ भने तिमीले a को भ्यालु चाहिँ 1 र b को भ्यालु चाहिँ 2 लिनु पर्यो हैन भने मेरो 3.56 हो भने a को भ्यालु चाहिँ 3 b को भ्यालु चाहिँ कति लिनु पर्यो 4 लिनु पर्यो त्यस्तो बेला ल टेबल यहाँ चाहिँ मसँग 3.5 को टेबल छ हैन यहाँ चाहिँ 3.5 को टेबल रहेछ ल तिमीहरुको 1.13 आको टेबल कसैको छ भने शेयर गर न प्रेजेन्ट गर्दा हुन्छ ठ्याक्कै देखिन्छ कसैको त्यो ठ्याक्कै स्क्रिनमा त्यो गरेर प्रेजेन्ट गर 1.13 आको बेला ल नत्र म एउटा लाइन चाहिँ मै गरिदिन्छु ल है त एउटा लाइन चाहिँ मै गर्छु है त फर्स्टमा फेरि कतिले बुझ्छन् हैन एउटा यो भयो एउटा n को लागि यो भयो सबैको भा हो ल यो भनेको चाहिँ n को लागि भयो यो भनेको चाहिँ n को लागि भयो यो भनेको a को लागि भयो यो भनेको b को लागि भयो यो भनेको x को लागि भयो यो भनेको फंक्सन अफ x को लागि भयो ल सही अब फर्स्ट इटरेसनमा a र b कति आएको रे यसको a चाहिँ 1 b चाहिँ 2 यहाँ चाहिँ कति आयो 9 यहाँ 1 हो यहाँ 1 हो ल एफए चाहिँ 1 एफए चाहिँ 1 अनि एफबी एफबी नेगेटिभ हो एफबी चाहिँ नेगेटिभ आयो हैन ठीक छ माइनस 2.93 ल ठिक छ 931 यदि तिमीलाई एफ र एफबी निकाल्न गाह्रो लाग्छ नि यसरी गर ल ल म तिमीलाई सजिलो आइडिया दिन्छु मोड भन्दा गिवन इक्वेसनमा के रे यसरी टाइप गर y इज इक्वल टु हैन y इज इक्वल टु गिवन इक्वेसन टाइप गर y इज इक्वल टु यो भएन y इज इक्वल टु हाम्रो के छ रे गिवन इक्वेसन x स्क्वायर माइनस 10 ln x ल यसमा यो इक्वेसन टाइप गर्ने हैन ठीक छ त्यसपछि शिफ्ट र क्याल्क हैन भएन एकछिन y को भ्यालुमा क्याल्क मात्र सरी क्याल्क मात्र दिनुपर्ने y इज इक्वल टु x स्क्वायर माइनस 10 ln x ल क्याल्क थिन्छ हैन ल अब हामीलाई चाहिएको एकताल 1 मा एकताल 2 मा हो नि त हैन x को भ्यालु एकताल 1 राख हैन 1 राख्दा चाहिँ 1 दियो अर्को ताल फेरि अर्को ताल कति चाहियो 2 भनेपछि 2 राख नि माइनस 2.931 मा यसरी इजी हुन्छ के जस्तो एनएम मा एकदम क्याल्कुलेटर चलाउनु एकदम फास्ट हुनु पर्यो के हामी यो त्यो के रे 1 राखेर सबै ठाउँमा 1 स्क्वायर माइनस 10 ले ln 1 गर्दै बस्यो भने हाम्रो टाइम लस मात्र हुन्छ ल ठीक छ यो भइहाल्यो हैन यसलाई लेस गरौँ भनेपछि a को भ्यालु चाहिँ नेगेटिभ आको वाला भने चाहिँ मैले चाहिँ यसलाई चाहिँ मैले 2 लिए है ठीक छ यसलाई चाहिँ मैले 1 लिए किनकि म सधैँ यता नेगेटिभ राख्छु भन्छु नि त हैन यता चाहिँ नेगेटिभ भइराछ अहिले यता चाहिँ यो यता नेगेटिभ राख्नै पर्छ भन्ने चाहिँ छैन है ल यता चाहिँ अहिले पोजिटिभ भइराछ अब x भनेको कति यसमा सुरुमा त 0.5 नै आउँछ होला हैन 1 सरी 3/2 भनेको 3/2 भर्न के भन्छ त्यो के रे यसरी त्यो त a मा के 1 लिने हैन b मा चाहिँ 2 लिँदा मिल्दैन मिल्छ साइन चाहिँ तर त्यो बेला उल्टो फेरि ल a मा 1 b मा 2 लियो भने त यो पोजिटिभ यता आउँछ नि त त्यो बेला
त्यही भनेर छ साइन चाहिँ फेरि के अरे उनीले लिने के तर अँ, एफ र एफईमा जे अँ, छैन त्यही लिने भने हजुर त्यो मिल्छ मिल्छ होइन एमा 1 मिल्छ एमा 1 बीमा 2 मैले तिमीले भनेको कुरा यहाँ खालि यो यस्तो यसलाई यता यसलाई बीलाई यता राख्नु मिल्छ बीलाई यता यसलाई राख्नु मिल्छ तर हाम्रो चाहिँ ए साइन चाहिँ कन्डिसन चाहिँ हजुर कहिले भन साइन चाहिँ तिमीले याद गर्नु पऱ्यो क्या यो चाहिँ नेगेटिभको लागि हालिरहेको छु यो चाहिँ पोजिटिभको लागि हालिरहेको छु भने अहिले मैले यताको लागि नेगेटिभ भन्थेँ एक्स भनेको ए प्लस बी बाई 2 वाला फर्मुला छँदैछ हाम्रो होइन ए प्लस बी बाई 2 फर्मुला छँदैछ ल इजिकल टु गर 1 + 2 भनेको 3/2 आउँदैन भनेको 1.5 आउँछ ल 1.5 आयो ल म क्याल्कुलेटर फेरि क्याल्कुलेटरमा हाल्नलाई कसैलाई प्रब्लम छ ल सिक है फेरि क्याल्कुलेटरमा हाल्नु ल टेबलको लागि क्याल्कुलेट कसरी हाल्छ यो फर्मुला हो के फर्मुला भनेको के छ x इजिकल टु अघिको फर्मुला हो a प्लस b बाई 2 अनि त्यसपछि इज 2 अब यो क्वेसनको लागि चाहिँ के छ हाम्रो के राख्नु पर्यो भन्दा x स्क्वायर माइनस 10 ln x भनेर राख्नु पर्यो ल अब त्यसपछि क्याल्क a को भ्यालु कति छ 2 a को भ्यालु 2 b को भ्यालु 1 ल गर्दाखेरि 3/2 आयो त्यो भनेको 1.5 होइन 1.5 त्यसपछि कति आयो माइनस 1.8 माइनस 1.8 ठिक छ यो फर्स्टको ल अब कतिजना छ 29 जना रहेछ ल मैले सोधेँ है त ऱ्यान्डमली सोधेँ है त ल विशाल छ सुनिरहेको छ विशाल खै त जोइन भएर भागे जस्तो छ ल गौरी गौरी सुनिरहेको छु खै गौरी छैन मिलन मुस्कान कोही बोल्दैन त मोहन व्रत हो क्या सब ल तिमीलाई सोधेँ त मुस्कानलाई सोधेँ त मैले ल टाइपिङमै लेख्दै पनि हुन्छ अब चाहिँ कता ल अब मेरो ए चाहिँ कति बी चाहिँ कति हुन्छ ल मुस्कानले भन ए चाहिँ अब यो नेक्स्ट इटरेसनमा ए चाहिँ कति बी कति हुन्छ अब ल भन अबको यो इटरेसनमा ए चाहिँ कति बी चाहिँ कति हुन्छ ल भन यदि अहिलेको टेबल बुझेछ भने भने हो हजुर ए चाहिँ 1.5 ए चाहिँ 1.5 अनि बी चाहिँ कति 1 ए चाहिँ 1.5 बी 1 यो मिल्यो कि नै मिल्यो कि नै मिल्यो नि है मिल्यो ठिक छ किनकि हेर यो चाहिँ नेगेटिभ आइरहेछ यो चाहिँ तपाईँ यो फेरि 2 चाहिँ पोजिटिभ भनेर नझुक्यो कि एकदम त्यही भएर म्याग्निट्युडलाई म्याटर नै नभएर खालि हाम्रो कन्सेप्ट के राख्ने यो यहाँको कलम नेगेटिभ यहाँको कलम पोजिटिभ भन्नु त्यस्तो कन्सेप्ट राख्यो म्याग्निट्युडलाई हेर्न थाल्यो भने फेरि गयो तिमीहरू है त्यही भएर यो चाहिँ नेगेटिभ आछ नेगेटिभसँग नेगेटिभ मल्टिप्लायर त लेस देन 0 आउँदैन त्यही भएर 2 लाई चाहिँ चेन्ज गर्नु पर्यो यसलाई मल्टिप्लायर त फेरि के आउँछ लेस देन 0 त आउँछ त्यही भएर 1 चाहिँ जस्तै अर्कोलाई चाहिँ केले रिप्लेस गर्यो यसले रिप्लेस गर्यो सपोज मेरो चाहिँ यहाँ चाहिँ अहिले ल मल्टिप्लायर के अरे अब चाहिँ मेरो 3 आयो अरे सपोज है आउनु त आउँदैन होइन 3 आयो भने चाहिँ अब यो 3 आयो भने चाहिँ मेरो के हुनु यो पोजिटिभ आयो भने त्यो बेला चाहिँ यहाँको जस्ताको तस्तै हुनु पर्यो होइन अनि यहाँको भ्यालु चाहिँ कहाँ आउनु पर्यो यहाँ आउनु पर्यो त्यो बेला चाहिँ यही दुईटा कन्सेप्ट बुझेपछि त सबै त्यो टेबल आफै भरिँदै जान्छ ल ठिक छ एफएको साइन पोजिटिभ होइन सर ठिक छ पोजिटिभ छ यस्तो गरे क्या मैले यो टेबलमा राख्दा चाहिँ यसलाई चाहिँ बी मानेको यसलाई ए मानेको के टेबलमा राख्दा जुनलाई ए जुनलाई बी मार्नु त पाउँछु नि होइन पाउनु त पाउँछु नि मैले त यतातिर सधैँ नेगेटिभ भयो भने अघि भनेको थिएँ नि यो यहाँको ठ्याक्कै माइनस र प्लस हेरे मात्र पुग्छ क्या यतातिर यो टेबलमा सधैँ नेगेटिभ आयो भने होइन ठिक छ उसले भनेको ठिक हो ए चाहिँ मैले 1 मानिस बीलाई 2 मानिस त्यो एफ एफडी चाहिँ यो बेला
पोजिटिभ नेगेटिभ आएर छ तर टेबलमा हाल्दा चाहिँ मैले ठ्याक्कै उल्टो गरेँ के एलाई चाहिँ के अरे 2 मान्दै बीलाई चाहिँ 1 मानेको भएर यो यताउति परेको मात्र हो है किन मेरो कन्सेप्ट चाहिँ के हो भने जस्ट मैले यताको टेबललाई चाहिँ नेगेटिभ ल्याउनु खोजेको मात्र हो है त्यो चाहिँ बुझ्नु पर्यो ठिक छ मिल्यो आन्सर मिल्यो 1.13 सबैको आयो ल ल अर्को त्यसमा अर्को मेथड पढौँ म त फल्स पोजिसन मेथड पढौँ ल फल्स पोजिसन मेथड सर एउटा सोध्नु थियो सर भन 10x + 10hx वाला के सर त्यो 0 आउँछ के 0 नै हो र सर ट्यान वाला ए ल ल हजुर उले पनि 10x + 10hx सर ल यो 0 नै हो के हो सर ल हेर ट्यानको अलि रमाइलो क्याल्कुलेटर हान्दिनु नि एकछिन हजुर ल ल त उले भने जस्तो tan x plus hyperbolic 3 tan hx ल यो क्वेशन पनि थियो यो क्वेशन चाहिँ अलिकति हेर है ल इजिकल टु 0 यसलाई हामीले अघि अस्ति गरेर शिफ्ट क्याल्क सल्भ फर 0 गर्यो भने ल हेर के आउँछ यसको सोधे 0 नै आउँछ होला हो मान्छे यसको 0 लाई लिने त कति लिने हो ह 0 हाल्दा 0 आयो त्यसको मान्छे यसको रुटै 0 हो कि हैन हैन ल म अब शिफ्ट क्याल्क गरेर फेरि हैन 1 हाल्छु ल फेरि 0 आएर अब फेरि शिफ्ट क्याल्क गरेर 2 हाल्छु रे म हैन 2 हाल्छु रे हो यसको आन्सर चाहिँ यो हो खास गरी 2.36 किन 2 मा पुगेर आयो त यसको आन्सर 0 त हैन 2.36 हो यसको आन्सर 0 tan 0 र tan हाइपरबोलिक 0 भनेको त सधैँ 0 नै हैन र त्यही भएर म्याच भयो के कन्डिसन 0 मा त्यही भएर नमिल्या हो बुझ्यौ किनकि tan 0 भन्नु र tan हाइपरबोलिक 0 भन्नु त सधैँ 0 हो नि त हैन र त्यही भएर 0 र 0 जोड्दा 0 भएको त्यो भएर tan को बेला चाहिँ 0 फंक्सन युज नगर्ने 0 युज नगर्ने सल्भ फर 0 मा सल्भ फर x आउँछ नि सल्भ फर x मा चाहिँ 0 युज नगरेको त्यो ठीक छ 1 पनि फेरि किन युज भएन 1 मा पनि 0 आएछ tan 1 भनेको कति हो हेरौँ न है tan 1 प्लस hyperbolic tan 1 2/3 1 आउनु पर्ने त मिलेन त हैन किन यस्तो भएको तिमीहरुसँग क्याल्क बिजनेस भन्ने क्याल्कुलेटर छ मोबाइलमा छ कसैको क्याल्क बिजनेस ल यो क्याल्कुलेटर ल त्यो क्याल्कुलेटरमा यो इक्वेसन हाल त के भन्छ त्यो क्याल्कुलेटरमा यो इक्वेसन हाल त tan x प्लस tan हाइपरबोलिक x गरेर शिफ्ट र क्याल्क गरेर त्यसलाई सल्भ गरेर सर -1 राख्न मिल्दैन -1 राख्यो भने भ्यालु आउँछ त सर आउँछ -1 राख्न मिल्दैन सर अघि के भएर यस्तो भयो के यसमा चाहिँ 0 हाल्दा 0 नै आयो के सल्भ गरेर 0 हाल्दा 0 नै आयो 1 हाल्दा 2.31 आयो अब 2 हाल्दा कति आउँछ हेर न त यसमा अब हिट एन्ड ट्रायल गर्नु पर्यो के भन्नुहुन्छ 2 हाल्दा चाहिँ कति आउँछ यसलाई 2 र नेगेटिभ आयो नि ल तिमीले म अब यसको लागि चाहिँ त्यो अघि जस्तो सल्भ गर्न मिलेन के अब यसमा हिट एन्ड ट्रायलै गर्नु पर्यो र सबभन्दा फर्स्ट पोइन्ट चाहिँ मैले -2 हालेँ रे हैन त्यसपछि 2 हालेँ ल यसमा कति आउँछ 3.14 पोजिटिभ आइरहेछ है यसलाई हेर मैले चाहिँ 2 बाट स्टार्ट गरेछु है अब फेरि -2 हाल्नु पर्ने यहाँ पनि 1.22 आइरहेछ है -2 हाल्दा अब हैन मैले चाहिँ -1 हालेँ यहाँ पनि -1 हालेँ ल ठ्याक्कै एक चाहिँ बढाउन जानु पर्यो नि त ल -2 कति आइरहेछ -2.31 आइरहेछ भनेपछि के भन्नु पाएँ तिमीले ठ्याक्कै साइन चेन्ज भयो नि -2 हाल्दा चाहिँ हेर है
-2 हाल्दा चाहिँ -2 हाल्दा चाहिँ 1/22 आयो हैन -1 हाल्दा चाहिँ के पाए फेरि रेडियनमा हुनु पर्यो क्याल्कुलेटर अनि कति आयो -2/31 आयो ठीक छ भने चाहिँ यसको रेन्ज के पनि गर्न मिल्यो हामीले -2 और -1 को बिचमा पनि पर्छ भन्न पाएँ नि त हैन ठ्याक्कै साइन चेन्ज भएको छ नि हैन र ठ्याक्कै -2 र -1 मा आउँदाखेरि साइन चेन्ज भयो नि त हैन त्यही भएर यसको एन्सर माइनस के अरे यो एन्सर भन्न आयो -2 र -1 को बिचमा पनि पर्छ भन्न पाएँ अब हैन म चाहिँ 0 बाट सुरु गर्छु रे हैन 0 बाट सुरु गर्छु भन्न नि त पाउँछ नि हैन 0 बाट सुरु गरे ल tan 0 मा 0 आयो ठीक छ 0 मा यस्तो आयो अब चाहिँ 1 हाल्छु 1 हाल्छु ल 1 हाल्दाखेरि कति आयो पोजिटिभ आएर चाहिँ 1 हाल्दा चाहिँ पोजिटिभ आएर चाहिँ अब 2 हालौँ 2 हालौँ 2 हालौँ नेगेटिभ आयो ल भनेपछि 1 र 2 पनि लिन पायो -2 र तिमीलाई एउटा कुरा थाहा छ त ठ्याक्कै tan को भ्यालु 1 पनि हुन्छ tan को भ्यालु -1 पनि हुन्छ नि तिमीले कास्ट रुल त पढाएछ नि मज्जाले tan को भ्यालु 45 मा 1 हुन्छ भने tan को भ्यालु 135 मा -1 होला भनेपछि ट्रिग्नोमेट्रिक फंक्शनको जुनको पोजिटिभ भ्यालु छ तिनीहरुको सबैको नेगेटिभ भ्यालु एक्जिस्ट हुन्छ कि हुँदैन यो त थाहा छ तिमीलाई ट्रिग्नोमेट्रिक फंक्शनमा जुन पोजिटिभ भ्यालु छ तिनीहरुको सबैको जस्तो साइनको सबै पोजिटिभ भ्यालु अनुसार सबै त्यसको के रे नेगेटिभ भ्यालुहरु पनि एक्जिस्ट हुन्छ के हैन किनकि हामीले त तिनीहरुलाई रोटेट गर्दै गयो भने तिनीहरुको भ्यालुहरु चेन्ज हुँदै जान्छ त्यही भएर -2 र -1 को बिचमा पर्छ भन्नु मतलब 1 र 2 को बिचमा नि पर्छ के -2 र -1 लियो भने चाहिँ त्यो बेला माइनस वाला रुट आउँछ होला माइनस वाला आन्सर आउँछ होला 1 र 2 लिँदा चाहिँ के रे यो वाला रुट आउँछ होला हैन त्यही भनेको के है ठ्याक्कै यसको आन्सर चाहिँ 2 समथिङ आउँछ होला हैन 1 हैन 2 कति आउँछ होला यसको आन्सर ट्राई गर न है भएन भने चाहिँ म फेरि यसको यही छ होला सायद ल म चाहिँ आज यो खास गरी यो पढाएर भ्याइदिहाल्छु भनेर है फल्स पोजिसन हो के फल्स पोजिसन यही गरिदिन्छु फल्स पोजिसनमा पनि यो यहाँसम्मको फर्स्ट त इनिसियल गेस गर्ने काम त सेम नै हो त्यसरी नै गेस गर्ने जसरी हामीले बाइसेक्सन गर्यो अब यहाँको फर्मुला चाहिँ अलिकति फरक हुन्छ के फर्मुला याद छ कसैलाई बाइस के अरे फल्सको ए इन्टु फंक्शन अफ बी माइनस बी इन्टु फंक्शन अफ ए whole divided by function of b minus function of a यो फर्मुला टी पद सबैले यसको लागि चाहिँ a plus b by 2 थियो भने यसको लागि चाहिँ फर्मुला यो भयो के है a into function of b minus b into function of a whole divided by function of b minus function of a भयो ठीक छ अनि ठ्याक्कै कन्डिसन त त्यही नै हो fx र fa को बीचमा पर्छ कि fb र fx को बीचमा पर्छ त्यही चेक गर्ने खाली यसको लागि यो फर्मुला मात्र चेन्ज भयो के अरु भन्दा नि ठीक छ बाइसेक्सनमा चाहिँ a plus b by 2 थियो भने यसको लागि चाहिँ यो फर्मुला मात्र चेन्ज भयो अरु सबै गर्ने प्रोसेस सेम हो एउटा क्वेशन गरौँ है त सल्भ गरेछ ल यो क्वेशन टिप त x log 10x is equal to 1 by 2 ल यो क्वेशन टिप x log 10x is equal to 1 by 2 यो त सेकेन्ड मेथडको हैन फर्मुला हजुर सेकेन्ड मेथडको फर्मुला हैन र यो सेकेन्ड को र फल्स पोजिसनको एउटै हो फर्मुला रेगुलर फल्स पोजिसन मेथड भन्छ नि सेकेन्ड को पनि र फल्स पोजिसन मेथडको फर्मुला एउटै हो तर फल्सलाई चाहिँ के रे यो भन्छ के रे ब्र्याकेटिङ मेथड भन्छ भने सेकेन्डलाई चाहिँ नन ब्र्याकेटिङ भन्छ क्या सेकेन्डमा चाहिँ जुन चाहिँ इन्टरभल लिए पनि त्यसले एन्सर निकालिदिन्छ यसले चाहिँ के रे ब्र्याकेट हुने चाहिँ रुटलाई चाहिँ ब्र्याकेट हुने चाहिँ इनिसियल गेसेस दिनुपर्छ भन्छ फर्मुला त त्यही नै हो
ठिक छ ल टिप्यो के थियो क्वेसन x log 10x is equal to 1.2 x log बेसमा 10 है log x is equal to 1.2 ल यो बेस 10 हो है यसको a र b कति हुन्छ होला यसको a र b कति हुन्छ होला हेर a र b निकाल्न ट्राई गर यसको a र b कति फर्मुला भनेको ल a र b निकाल्न चाहिँ किन फर्मुला चाहियो र ल फर्मुला यो ल ठीक छ कति आयो a र b a र b कति आयो यसको सिधै क्याल्कुलेटर 2 अनि 3 2 र 3 ल हेर म त उले 2 र 3 निकालेर अरूले निकाल्दै गर ल अनि म चेक गर्छु 2 र 3 मिलेको नि 2 र 3 आयो सबैको खै त बोल्दैन 28 जना छ हामीलाई सरसरले कम्प्लेक्स प्यारालेलमा लेखेको छ त्यही भएर हो हैन केही छैन त्यो त फर्मुला त एउटै त हो नि ल खै 2 र 3 आयो ल क्याल्कुलेटर चेक गरौँ है त कति थियो अरे x कताको क्वेसन x log x is equal to 1.2 shift calc solve for 0 2.74 आयो हो 2.74 आयो भनेपछि 2 र 3 मिलेर रहेछ है 2.74 आयो भनेपछि 2 र 3 ले के अरे यो गर्छ यहाँ हेरौँ है त यहाँ 2.73 नै आयो ठिक छ 2.7 2.7406 2.7406 ल यति चाहिँ हाम्रो एन्सर आउँदछ चाहिँ a को भ्यालु चाहिँ 2 भयो 1/2 आयो अरे 1 र 2 आउँदैन के भनेको चाहिँ कति आयो 3 आयो यहाँसम्म आयो a को भ्यालु 2 b को भ्यालु 3 आयो सबैको आयो यो चाहिँ अलिकति बाइसेक्सन भन्दा हल्का त्यो फर्मुला राख्न त हल्का कम्प्लेक्स छ यो त्यही भएर ल ए र यहाँसम्म त्यही भएर प्यारलली मसँग गयो भने चाहिँ बुझिहाल्छ अलिकति तलमाथि पर्ने बित्तिकै तिमीहरू चुकिन्छ क्या ल ठिक छ यहाँसम्म ए र बी आयो कि सबैले भन त कमेन्टमा भन आयो भने आयो भन आएन भने फेरि कुट्छु म एकछिन फेरि के हो रिबाट भनिदिनु कहाँबाट भन्ने रि कहाँबाट भन त कुमार कहाँबाट रि गर्ने ल भन यही क्वेसनलाई लगेर सिधै हाल न क्यालकुलेटरमा सिधै क्यालकुलेटरमा लगेर हाल न हाम्रो गिभन क्वेसन के हो भन्दा x log x हैन अनि इज इक्वल टु 1.2 हो हैन यसलाई सिम्पली शिफ्ट र क्याल गरेर सल्भ फर 0 गर्यो भने चाहिँ कति आउँछ 2.74 आउँछ क्या 2.74 लाई ब्राकेट गर्ने त 2 र 3 हो नि त त्यही भएर 2 र 3 यसरी आएको भनेको क्या है ल सुरुबाट भन्ने अब यसको रेकर्डिङ चाहिँ म पठाइदिन्छु सुरुबाट भन्ने कहाँनिर प्रब्लम छ त्यो भएर न सुरुबाट त अब कहाँबाट भन्ने फेरि सुरुबाट भन्न थाल्यो भने हैन कहाँनिर ठ्याक्कै प्रब्लम छ त्यही भन्न सबैलाई प्रब्लम भएर अझैसम्म यो बुझ्नलाई 2 र 3 निकाल्न प्रब्लम भयो एक्जाममा डाइरेक्ट मिल्छ मजाले सिधै लेट अस कन्सिडर द इनिशियल गेसेस बी 2 and 3 A2 B3 लिन पाउँछ मजाले पाउँछ
अनि एफ र एफबी निकाल्न पाउँछ है। त्यो टेबल बनाएर राख्नुपर्छ भने चाहिँ ठिक छ ल भयो यहाँसम्म भयो कि नै भन त खै त बोल्दैन यत्रो जना छ ल खै बोलो बोलो रनिस खै रनिस पनि रहेछ सनिसा सुशीला साजेन खै कहाँ हराइन ल ठिकै छ ल ल ठिक छ 1.88 आयो कसको 1.88 आयो लगको बेस कुन छ 10 छ कि कुन छ तिम्रो 10 त्यही त 10 यो विजय विक्रमको 1.88 आयो रे एलेन गर्नु पर्छ आशा आशा ल एलेन राख्ने हैन नि त अघिको त्यो क्वेशन पो सल्भै हुन्थेन र एलेन राखेको हामीले यो त सल्भ हुन्छ नि त हैन यो त सल्भ हुन्छ नि त त्यही भएर एलेन राख्नु पर्दैन नि त जुन चाहिँ क्वेशनमा लग राखेर सल्भ हुँदैन बल्ल एलेन राख्ने है त्यो बेला जाँचमा हिन्टै दिन्छ दियो भने अघिको क्वेशनमा चाहिँ टेक एलेन भनेर दिन्छ होला सायद हैन ल ठिक छ 2.74 आयो 2 र 3 आयो ल है 2 हजुर रेडियनमा राख्ने कि नराख्ने रेडियन चाहिँदैन ट्रिग्नोमेट्रिक फंक्सन युज भएन भने जेमा राखे नि भयो सल्भ हुन्न मतलब यस्तो के ल हेर अहिलेको क्वेशनलाई हेर न यस्तो भन्छ क्याल्कुलेट सल्भ गर्न मिल्दैन के अहिलेको क्वेशन के थियो भने x स्क्वायर माइनस 10 ल अघि हामीले चाहिँ एलएन नराखेको 10 log x नै राखेको भए के हुन्छ ल हेर ल कान सल्भ भन्यो नि हैन हो यस्तो यस्तो काले प्रब्लम आयो भने चाहिँ तिमीले एलएन युज गर्ने ल अब टु र कुन यो यही यो log x होला 1.2 कान सल्भ भन्छ रे भन्दैन यही मजाले दिइराख त x log x नो सल्युसन देखाइरहेको छु यता त नो सोल्युसन रे यो यति टाइप गरेन तिमीले मेरो नि त्यही आछ सर क्यान्सल पनि हुन्छ क्यान्सल भइरहेछ सर हजुर त्यो क्याल्कुलेटर कमी हो कि सर नो सल्युसन देखाइरहेको यो उसमा गरे हजुर के क्वेशन छ रे एम हाम्रो क्याल्क x log x equal to 1.2 खै त मेरो म्याथ तिर गयो x x x log x log x is equal to 1.2 shift calc solve for 0 आइरहेछ त 2.75 आइरहेछ त खै क्या यो 2.74 आउँछ अब यस्तो एन्सर आएन भने चाहिँ जाँचमा साथी अर्का साथीको चाहिँ क्याल्कुलेटर युज गर्ने हो अझ धोका हुन्छ कि यो कुनै क्याल्कुलेटरमा एउटा एन्सर आइरहेको छ तिमीले अझ त्यो मैले पढाउँदाखेरि चाहिँ होइन सिभिललाई पढाउँदाखेरि होइन कुनै एउटा क्याल्कुलेटरमा एउटा एन्सर आउँछ अर्को क्याल्कुलेटमा अर्को एन्सर क्या त्यही भएर फेरि ठिक त दुइटै ठिक हो नि फेरि ल 2.7 अब यसलाई सल्भ गरौँ है त त्यो सल्भ फर एक्समा 0 राख्दाखेरि एसी ब्रेक भन्छ 1 मा राख्दा मात्र आउँछ ठिक छ एसी ब्रेक भने कस्तो एसी ब्रेक मेरो नि एसी ब्रेक भने र तिमीहरू यसो गर्यो हुन्छ नि त तिमीहरू त्यही भएर अब यो 0 के क्याल्कुलेटर सल्भ गर्न पनि प्रब्लम भयो भने चाहिँ अब मैले भने जस्तै हिट एन्ड ट्रायलबाट गर्नु आयो भने आइहाल्यो होइन आएन भने चाहिँ त्यो हिट एन्ड ट्रायल जस्तो 0 राख 1 राख्दा जहाँनिर गएर साइन चेन्ज हुन्छ त्यो युज गर्नु है ल अब यसलाई सल्भ गर्नु पर्यो है त यस्तो टेबल बनाउँ ल यो टेबल बनाउँ त यो टेबल बनाऊ होइन यो एन्सर लेख्नु पर्दैन एन्सर त म भन्छु त्यसपछि अनि यति टिप यति यो ठ्याक्कै यहाँ एक्सन इज इक्वल टुबाट यो सबै टिप होइन त्यसपछि यो टेबल चाहिँ बनाएर
सबैले यति गर देखिन्छ जुम गर्नुपर्छ No, sir, देखिन्छ। ल ठ्याक्कै यो एक्सन इज इक्वल टु टी प यो चाहिँ फर्मुला हो क्या अनि यो टी प यो सी हो यो ई हैन यो सी हो सी र डी सबै इस्टुमा छ है AD minus BC. अहिले म भन्छु टिप अलि म भन्छु के गर्ने भयो टेबल बनाउनु पर्दैन यो यो सबै लेख्नु पर्दैन टेबल मात्र यसो कोर न Yes, sir. भयो सबैको भयो भयो सबैको भयो खै कमेन्टमा लेख yes or no ल भन्नु सबैको भयो नै ल छैन छैन रे ल ल गर ल चाँडै गर यति गर छेकी त छेका छैन नि व्हाइट बोर्डमा भएको छेके छेके भन्नु भयो भयो है ल सबैको भयो है ल डन गो हेड ल ठिक छ संख्या भयो ल ल है अब ठिक छ अब हेर है हाम्रो गिभन फर्मुला त यो हो हैन ठिक छ तर क्याल्कुलेटरमा यो एफ बी इन्टु एफ ए राख्नलाई कन्फ्युज हुन्छ भने हामीले सिम्पली के रिप्लेस गर्दैछ भने एफ बीलाई चाहिँ डी ले रिप्लेस गरिदिरहेछ एफ ए लाई चाहिँ सी ले रिप्लेस गरिदिए है त्यो चाहिँ बुझ त्यो एडी इन्टु बीसी कहाँ सरी एडी माइनस बीसी कहाँबाट आयो भन्दा एफ बीलाई चाहिँ डी ले स्मल ए लाई चाहिँ क्यापिटल ए ले एफ ए लाई चाहिँ सी ले बी लाई चाहिँ क्यापिटल बी ले रिप्लेस गरिदिएको है ठिक छ बुझ्छ नि हैन यो मैले के गरेको भन्दाखेरि फर्मुला चाहिँ अब कसरी आयो भन्दा चाहिँ यहाँ हेर तिमीलाई फर्मुला कहाँबाट आयो भन्दा चाहिँ अब त्यो बुकमा हेरेर त्यो ल के थियो भन्दाखेरि हाम्रो फर्मुला भनेको एक्स निकाले फर्मुला भनेको ए इन्टु एफ बी माइनस बी इन्टु एफ ए यो पुरैलाई डिभाइडेड बाई एफ बी माइनस एफ एफ ए यो थियो नि हैन हाम्रो फर्मुला यो थियो अब हामीलाई यसलाई क्याल्कुलेटरमा राख्नु पर्दाखेरि चाहिँ हामीलाई गाह्रो हुने गरे ए लाई चाहिँ हामीले क्यापिटल ए ले रिप्लेस गर्थ्यो बी लाई चाहिँ के अरे क्यापिटल बी ले रिप्लेस गर्थ्यो एफ ए लाई चाहिँ तिमीले एफ ए हाल्न सक्छौ भने हाल हैन त्यो मतलब हुँदैन चाहिँ त्यो राख्दाखेरि अलिकति कन्फ्युजन देखिन्छ भनेर मात्र यसरी हालेको के है यसलाई चाहिँ मैले सी ले रिप्लेस गर्दै अनि यसलाई चाहिँ मैले के ले रिप्लेस गर्दै बी ले रिप्लेस गर्दै ल अब यस नयाँ फर्मुला के आयो एक्स इज इक्वल टु एडी माइनस बीसी होल डिभाइडेड बाई बी माइनस सी बी माइनस सी ल त्यो भयो है अब तिमीले क्याल्कुलेटरमा राख्ने तरिका क्याल्कुलेटरमा राख्ने एकदम सम्झ्यो है एक्स इज इक्वल टु सरी एक्स भन्दा सी इज इक्वल टु क्यापिटल सी फर्मुला त्यहाँ अघि टिपिसक्यो त्यही मात्र भन्छु है सी इज इक्वल टु इक्वेसन गिवन इक्वेसन इन टर्म्स अफ ए कलन अहिलेको अहिले त्यो म भन्छु अहिले ल हेर गिवन इक्वेसन इन टर्म्स अफ ए अनि डी इज इक्वल टु
त्यही क्वेसन हो गिभन इक्वेसन कन्ट्रोल सी इन टर्म्स अफ b कलन अनि के थियो x इज इक्वल टु के थियो ad minus bc whole divided by d minus c अनि फेरि कलन अनि लास्टमा गिभन इक्वेसन भनेको गिभन इक्वेसन यो फर्मुला है फर्मुला तिमीलाई हेर्दाखेरि लामो देखे मात्र होला अघि त्यो बुझ्दै नबुझेको अब हेरेको कसरी बुझ्छ भने c इज इक्वल टु अब गिभन इक्वेसन इन टर्म्स अफ a भनेको के हो भने हाम्रो गिभन इक्वेसन भनेको के छ हाम्रो गिभन इक्वेसन भनेको x log x इज इक्वल टु 1/2 छ नि अब यसलाई a को टर्ममा लेख्ने भनेको मतलब x लाई a ले रिप्लेस गर्ने क्या भनेको मतलब a log a इज इक्वल टु हुँदैन यसमा इज इक्वल टु c ले रिप्लेस गर्दै के हुन्छ -1/2 भयो नि त सबैलाई उता लिएर जाने 0 को टर्ममा लेख्ने के सबैलाई उता लिएर जाने है हाम्रो गिभन फंक्सन त यस्तो हुन्छ हैन log x -1/2 इज इक्वल टु 0 हो नि त हाम्रो गिभन फंक्सन त 0 ल र a गिभन इक्वेसन इन टर्म्स अफ a भनेको मतलब हाम्रो गिभन इक्वेसन चाहिँ यो हो यसलाई चाहिँ के ले रिप्लेस गर्दै हामीले a ले रिप्लेस गर्दै एउटा यो आयो त्यसपछि कलम फेरि b इज इक्वल टु भनेको के गिभन इक्वेसन इन टर्म्स अफ b अब ठ्याक्कै अघिको क्वेसनलाई b को टर्ममा ले रिप्लेस गर्नु पर्यो ल -1/2 त सजिलो छ फेरि कलन अब x भनेको के हो x इज इक्वल टु x त यो नै भयो हैन यो नै भयो x त यो नै भयो लास्टमा गिभन इक्वेसन भनेको जस्तो x log x -1/2 ल यो आगो बुझेको छैन नम्बर भन यो आगो न बुझेको नै यो फर्मुला आएको नि फर्मुला आगो बुझेको नै कसैले c र d भनेको चाहिँ हाम्रो फंक्सन अफ a र फंक्सन अफ b हो के c र d भनेर नजुक्यो फंक्सन अफ a र फंक्सन अफ b फंक्सन अफ a अहिलेको टेबलमा हामीलाई फंक्सन अफ a फंक्सन अफ b किन निकाल्नु पर्यो थिएन किनकि हामीलाई x निकाल्दाखेरि a + b/2 भयो पुग्थ्यो त्यही भएर हामीलाई फंक्सन अफ a र फंक्सन अफ b निकाल्नु पर्यो थिएन अहिलेको क्वेसनमा तर यो फर्स्ट पोजिसन मेथडमा त हामीलाई फंक्सन अफ a र फंक्सन अफ b भएपछि बल्ल न त्यसलाई यो गिभन फर्मुलामा यो फर्मुला राखेपछि बल्ल न x को भ्यालु दिन्छ त्यही भएर हामीले फंक्सन अफ a अनि फंक्सन अफ b पनि निकाल्नु परेको भएर फंक्सन अफ a अनि फंक्सन अफ b यो हो क्या त्यही भएर दुईटा यति त अहिकै हो हैन यति त अहिकै हो तर यसमा फंक्सन अफ a र फंक्सन अफ b पनि चाहिएको भएर चाहिँ हामीले यो यति थपे मात्र हो ठीक छ है ल अब ठ्याक्कै ल अब त सहिले छ अब अघि जस्तै हो अब a र a को इनिशियल भ्यालु 2 b को भ्यालु 3 यो ठ्याक्कै नेगेटिभ र पोजिटिभ अघिकै कुरा भयो fa भनेको नेगेटिभ आउँदो रहेछ fb भनेको चाहिँ पोजिटिभ आउँदो रहेछ यही पनि हेर्न सक्छु तिमीले fa भनेको चाहिँ नेगेटिभ fb भनेको पोजिटिभ ल अब क्याल्कुलेटरमा हालौँ है त अहिलेको गिभन इक्वेसनलाई क्याल्कुलेटरमा हालौँ सबैले हाल्नु के छ भन्दाखेरि अल्फा c is equal to x a log a minus 1.2 त्यसपछि colon d is equal to b log b minus 1/2 minus 1.2 त्यसपछि फेरि colon x is equal to a into d minus b into c तिमीलाई फर्मुला यो घोक्न झ्याउ मात्र भएको यो फर्मुला सम्झ्यो भने फेरि एकदम इजी तरिकाले आउँछ क्या d minus
सी अनि त्यसपछि फेरि कलन अनि के आयो लास्टमा गिभन इक्वेसन भनेको x log x अनि माइनस कति भयो 1/2 भयो ल त्यसरी राखेर भयो नि हैन भयो सजिलो के गरेछ भन्दाखेरि c = a log a भयो अहिले जस्तै त्यसपछि -1/2 त्यसपछि d भनेको चाहिँ b log b -1/2 त्यसपछि x भनेको चाहिँ a * d minus b * c होल डिभाइड बाइ d - c भयो अनि गिभन इक्वेसन यो भयो लास्ट x log x भने ठ्याक्कै हामीले यो नै गरेको के त्यतिलाई हालेको यहाँसम्म कसैलाई प्रब्लम छ यहाँसम्म कसैलाई प्रब्लम छ यो फर्मुला राख्लाई राख्यो है फर्मुला राखेर एकछिन केही पनि नगर ल ल ठिक छ अब त अघि ठ्याक्कै अघि जस्तै गर्ने ल त्यसपछि क्याल्क थिच्यो हैन क्याल्क थिच्यो क्याल्कमा के छ तिमीहरुको a को भ्यालु कति छ 2 a को भ्यालु 2 छ त्यही भएर 2 अनि त्यसपछि इक्वल टु b को भ्यालु भनेको 3 इज इक्वल टु 0 ल हेर ठ्याक्कै fa को भ्यालु दियो तिमीले यो c भनेको हाम्रो fa भनेछौ नि यो आयो ठ्याक्कै -0.5979 आयो नि हैन आयो कि हैन खै त कोही बोल्दैन आयो कि नै आशिषको आयो है ल ठिक छ अब हेर सी हाम्रो सी भनेको चाहिँ एफए भनेर बुझ के यहाँ लेखिरह नि सी अनि डी भनेर लेखेको बुझ्नको लागि मात्र लेखेको है अझ इज इक्वल टु गर अब यो पनि आयो 0.2314 पनि आयो भनेको एफए पनि आयो एफबी पनि आयो है अनि फेरि अझै इज इक्वल टु गर यो पनि आउँछ एक्सन को भ्यालु पनि आउँछ ठीक छ अनि अझै इज इक्वल टु गर लास्टको यो भ्यालु आउँछ ठीक छ 0.0171 यहाँ चाहिँ 1709 आएछ ठीक छ डेसिमल पछाडि चाहिँ 4 वटा डिजिट लिने बानी गर है तिमीहरुले ल भने यहाँ कसैलाई के प्रब्लम छ यो फर्स्ट इटरेसनमा 2 हाल्यो 3 हाल्यो यो अरु सबै आफैले निकाल्दियो यदि तिमीले त्यो छुट्टै मेथड गरेको भए या फेला निकाल्न फेरि त्यो क्याल्कुलेट गर्नु पर्छ या फेरि निकाल्न फेरि क्याल्कुलेट गर्नु पर्छ सबै निकालेर फेरि क्याल्कुलेट गर्नु पर्छ के ठीक छ फर्स्ट को आयो डी को भ्यालु माग्यो फेरि गर्नु त कस्तो डी को भ्यालु माग्यो डी को भ्यालु मागेछ र मागेको छ सर मैले त किन हाले एबीसी सुन ए र बी को भ्यालु मात्र देऊ सी र डी को भ्यालु माग्छ भने त्यतिकै इज इक्वल टु थिच्दियो केही पनि नगर बुझ्यौ ए र बी को माग्यो भने चाहिँ भ्यालु देऊ सी र डी को अरु केही को माग्छ भने केही पनि नदेऊ इज इक्वल टु मात्र थिच्दियो है ल अब गर त ए को भ्यालु मेरोमा चाहिँ यहाँ मागेन ए को भ्यालु चाहिँ 2 भयो 2 दिए बी को भ्यालु चाहिँ 3 हो 3 दिए त्यस्तो गर्दा चाहिँ मेरो ठ्याक्कै यहाँको चाहिँ फर्स्ट को भ्यालु चाहिँ 0.u आयो अनि अझै इज इक्वल टु थिच्यो भने यो भ्यालु दिन्छ अझै इज इक्वल टु थिच्यो भने यो भ्यालु दिन्छ अझै इज इक्वल टु थिच्यो भने यो भ्यालु दिन्छ ल अब हेर त सी र डी लाई चाहिँ इग्नोर गरेर आयो अब चाहिँ आएन आयो आजको सर त्यो एफए आएन नि त एफए भनेको सी हो नि त सी मा आएको भ्यालु नै एफए को भ्यालु हो क्या सी को भ्यालु नै आएन कि आएन रे इक्वेसन त राम्रोसँग टाइप गरेछ नि इक्वेसन टाइप राम्रोसँग गर है ल यहाँ त आइरहेछ त मजाले हेर आयो के भयो तिम्रो आजको खै स्क्रिन शेयर गर्न मिल्दैन होला फेरि स्क्रिन शेयर अब कपी छ सर खै कपीको फोटो खिचेर यसो स्क्रिन शेयर गर्न मिल्छ नि प्रिन्ट गर्न आयो है जीवसको आयो कुमारको आयो रहेछ ल ठिक छ अरु कसको आयो
डी को भ्यालु र सी को भ्यालु माग्यो भने त जस्ट इज इक्वल टु थिच्देऊ केही पनि नहालिकन है। अचेतको आयो हो, आइसक्यो सर। आयो अलिजको आयो, सनिसाको आयो आयो ल ठिक छ है। केमको के भएछ केमको? हजुर आयो सर, आयो हजुर। ल ठिक छ, फर्स्टको इटिरेसन चाहिँ आउनु पर्यो। फर्स्टको इटिरेसन चाहिँ आएपछि त अब अघि जस्तै हो कि ठ्याक्कै। यसमा चाहिँ नेगेटिभ पोजिटिभले हेर्नु पर्दैन यसमा चाहिँ। ल भयो, आयो सबैको? कसैमा प्रब्लम छ भने भन। आएन आजको? एकछिन सर गर्दैछु। ल ल है त तिमी गर्दै हेर। ल हेर अब त ठ्याक्कै अघि जस्तै भयो नि त। हेर यो नेगेटिभ आयो, यो नेगेटिभ आयो होइन। यो नेगेटिभ आएपछि अब तिमीले यहाँ हेरे पनि भयो, यहाँ हेरे पनि भयो त। ल यो नेगेटिभ आएपछि यो सबै कलम नेगेटिभ भने मैले होइन, यो सबै कलम पोजिटिभ भयो। तिमीले यहाँ हेरेर चेक गरे पनि यो सी र डी को भ्यालु अरू एफ र एफबी को भ्यालुमा चेक गरे पनि हुन्छ, नत्र यहाँ हेरे पनि हुन्छ। अब यो नेगेटिभ हो, यो के हो? नेगेटिभ हो। नेगेटिभ नेगेटिभ फेरि के हुन्छ? पोजिटिभ हुन्छ। लेस देन 0 आएन भनेपछि यो के हुनु पर्यो? चेन्ज हुनु पर्यो। यो चाहिँ के हुनु पर्यो? सेम हुनु पर्यो। यो चाहिँ चेन्ज केले हुन्छ? एक्सनको भ्यालु चेन्ज हुन्छ। ठ्याक्कै अब त बाइसेक्सन मेथड जस्तै हो कि 2.72 चाहिँ यहाँ आउँछ, यो चाहिँ फेरि सेम हुन्छ। अब चाहिँ नेक्स्ट इटिरेसनमा हाम्रो ए को भ्यालु चाहिँ कति हुनु पर्यो? 2.721, बी को भ्यालु भनेको 3 नै हुनु पर्यो। अब फेरि हेरे सबै आफै दिन्छ। अब भ्यालु माइनस 0. यो दियो, अझ इज इक्वल टु गर्यो भने यहाँको भ्यालु दिन्छ, अझ इज इक्वल टु गर्यो भने यहाँको भ्यालु दिन्छ, अझ इज इक्वल टु गर्यो भने यहाँको भ्यालु दिन्छ। ठिक छ। फेरि नेगेटिभ आयो, फेरि नेगेटिभ आयो भने यो चाहिँ सेम, यताको चाहिँ चेन्ज हुँदै गएको छ है। ल ल गर। अब त गर्दै गर त आफैले। अघि ठ्याक्कै बाइसेक्सन गरे जस्तै गर्दै गर त। आयो सेकेन्डको इटिरेसनको आयो क्या भ्यालुहरू? आयो भने आयो भन, आएन भने आएन भन्दैन। आयो ल निराजनको आयो। निराजन भने कुन चाहिँ हो? अग्लोवाला हो कि सानोवाला हो? ठुलोवाला। ल कपी देखाउनु न। ल ल तिमीहरू गर्दै गर। यहाँ चाहिँ 4वटासम्म गर, तिमीहरूले 5वटासम्म गर त। ल ठ्याक्कै 2.7406 हुन्छ। 4वटामै गर्दा एन्सर आउँछ। ल तिमीहरूलाई मेन प्रब्लम भनेको चाहिँ कतिवटा इटिरेसनसम्म जाने, अरू हुन्छ नि त्यो 3 डेसिमल प्लेसेससम्म गर्ने, 4 डेसिमल प्लेसेससम्म गर्ने भन्छ नि। ल त्यो चाहिँ के हो? अब म त्यो भनिदिन्छु एकछिन। ल फिल गर है, टेबल चाहिँ पुरा फिल गर। यो चावडै ठ्याक्कै यहाँको हेरेर भन्दा नि त्यो क्यालकुलेटर चाहिँ इज इक्वल टु थिच्दैछौ। अब फेरि यहाँसम्म आएपछि अझ इज इक्वल टु थिच्यो भने अब कति हुन्छ? ए भनेको चाहिँ 2.7402 रहेछ, बी भनेको त 3 नै रहेछ, अझ इज इक्वल टु गरौँ नि। ल ठ्याक्कै यो चाहिँ फिक्स गरेर आए जस्तो छैन? 0.00389 यस्तो आयो। 0.2314 2.7406। ल ठिक छ मिलिरहेछ। हजुर त्यो एफएक्सएन जुन छ नि त्यो कपी अनुसार एफएक्सएन चाहिँ मेरो मिलेन, अरू चाहिँ मिलिरहेछ। एफएक्सएन मिल्यो? ए यस्तो गरेछ यहाँ चाहिँ यो राउन्ड अफ गर्दैछ। केही छैन, मिल्छ होला तिम्रो गरेको। यो चाहिँ एकदम 4वटा डेसिमल मात्र लिएर राउन्ड अफ गर्दैछ क्या। चाहिँ जो 3439 आए पनि 4 बनाइदिन्छ क्या त्यसले हैन? त्यो मिल्छ होला क्याल्कुलेसनमा। यहाँ क्याल्कुलेसन हैन, अरू ठिक छ नि? एक्सएन को चाहिँ 2.7406 नै आयो।
अब हेर है, अब तिमीहरूले चाहिँ कहाँनिर गएर स्टप गर्ने अरू कतिवटा जस्तो तिमीहरूलाई 3 डेसिमल प्लेसेस भन्छ 4 डेसिमल प्लेसेस भन्छ नि होइन, तिमीहरू दुईवटा तरिका हेर्न सक्छौ क्या। आइदर चाहिँ यहाँ 0 पछाडि 3टा 0 आउँछ होइन, 3 डेसिमलमा चाहिँ 0 पछाडि 3टा 0 आउँछ, त्यसपछि स्टप गर्न सक्यो। होइन भने यहाँको यो भ्यालु र यहाँको भ्यालु घटाउँदा चाहिँ 0.00 कसको फोन आइरहेछ? मेसेन्जरमा कल आएको आएछ त, ठिकै छ। तिमीहरूलाई चाहिँ स्टपिङ क्राइटेरिया चाहिँ के छ भने तिमीहरूको यो एक्सनको र यहाँको एक्सनको भ्यालुको डिफरेन्स चाहिँ 0.0001 हुनु पऱ्यो क्या। 3 डेसिमल प्लेसेससम्म भनेको त्यो 0 पछाडि 3टा 01 जस्तो हेर त, यसको डेसिमलको यो दुईटाको त अहिले त 0.00 मात्र छ होइन, यहाँ जे आयो त्यही आयो नि। जस्तो यो थर्ड र सेकेन्डको इटिरेसनको डिफरेन्स हेरेर त 0.000 कति छ 4 छ होइन, भनेको ठ्याक्कै यहाँ आएको छ। भनेको मतलब अब तिमीहरूले के गरेपछि स्टपिङ गर्नु पर्यो भने यो एफएक्सनमा 0 पछाडि 3टा 0 आएपछि यदि 3 डेसिमल प्लेसेस भनेछ भने 3टा आयो भयो, 4 डेसिमल छ भने 4वटा पछि आएपछि स्टप गर्ने हुन्छ क्या। अब सहिले के छ भने यो फल्स जस्तो बाइसेक्सनको लागि चाहिँ 12-13 चोटि इटिरेसन गरेपछि आउँछ, यसलाई चाहिँ 4-5 चोटि गरेपछि एन्सर पक्कै आउँछ त्यो सहिले हो। किनकि बाइसेक्सन भन्दा मोर एक्युरेट हो नि त यो, भनेपछि मोर इटिरेसन कम लाग्नु पर्यो नि त, इटिरेसन जति थोरै भयो त्यति एक्युरेट हो। के अरे सरी बाइसेक्सनमा चाहिँ जति इटिरेसन लाएर निकाल्छ यसले चाहिँ कम लाएर निकाल्छ भनेको मोर एक्युरेट छ नि त्यो होइन बाइसेक्सन भन्दा, त्यही भएर यसको इटिरेसन थोरै पनि हुन्छ है। ल कसको आयो कसको आएन, थर्ड नै आयो नि जस्तो ठिक छ भन आशिष। सर त्यो मेरो 2.7405 मा माइनस 0.000993 आछ के? ठिक छ स्टप गर्दै हुन्छ केही छैन, जस 5 चोटि गर स्टप गरिदेऊ आउँछ क्या, आउँछ फिक्स आउँछ। ल त्यसो भए तिमीलाई म एउटा क्वेसन दिन्छु आफै ट्राई गर होइन। ल यो क्वेसन टिपल, cos x is equal to x e को पावर x। cos x is equal to x e को पावर x। ल यसको फर्स्ट टेबलको भ्यालुसम्म निकाल सबैले, अनि म छोडिदिन्छु। यहाँ चाहिँ नझुक्यो, यसले चाहिँ पहिला डी लाई राखेछ त्यही भएर यहाँ चाहिँ सी को ठाउँमा डी आएको, यो यहाँ चाहिँ यो नझुक्यो, यो चाहिँ यो जे फर्मुला ल्याएको छ त्यही ल। cos x is equal to x e को पावर x, यसको मलाई फर्स्ट टेबलको भ्यालुसम्म निकालेर देखाऊ अनि म छोडिदिन्छु। cos x is equal to x e को पावर x। ल cos x is equal to x e को पावर x। ल यसलाई ट्राई गर ल कति आउँदो रहेछ हेरौँ है त। cos 0 र 1 आएर ल लिचको ल अरूले निकाल। cos x is equal to x e को पावर 0.5 आएर ल 0.5 भनेको 0 र 1 को बिच ठीक छ। x ल शिफ्ट क्या सल्भ फर 0.5177 आउँदो रहेछ, रेडियनमा छ हुनु पर्यो है क्याल्कुलेटर। 0.5177 आउँदो रहेछ भनेको मतलब ए चाहिँ कति भयो 0, बी चाहिँ कति भयो 1। अब यो फर्स्टको यो टेबलको भ्यालुसम्म मिल्नु पर्यो कि तिमीहरू ट्याक्कै यहाँसम्म ट्याक्कै मिलेर ट्राई गर। माइक्रो प्रोसेसरमा के भयो तिमीहरू रिजल्ट? म त माइक्रो प्रोसेसर मात्रै बुझ्नु पर्यो।
के भयो सबलाई सोध्नु पर्यो अब मै रहेछ सुरुमा मलाई के होइन अचेतको के भयो माइक्रोप्रोसेसर हाँ खै फेल छ सर फेल रे है अलिसको हेर्नुपर्छ सर हेरे खाने अहिलेसम्म रिजल्ट हेर्नु त हेर्छु बिर्स्यो नि अल्काको खै बोल्दैन अनैताको के भयो माइक्रोप्रोसेसरमा तनिषको बी प्लस पास भयो पास भने कति मलाई पाससँग मतलब होइन कति आयो बी प्लस सर ए बी प्लस आयो रहेछ आशिषको अल्काको नि बी रे ल ठिक छ ए ल्याउने आज मात्र हो कि हो खै आशिषको के भयो पायो क्या कुमारको बी प्लस फेल रे भुवनको भुवनको नि बी प्लस धेरैको बी प्लस आयो रहेछ है बी प्लस पछि ए होइन तिमीहरूको कि अहिले त तिमीहरूको ए प्लस पनि छ ठिक छ बी प्लस धेरैले ल्याएर रहेछ गर्न त राम्रै गरे हो खै अब चेक गर्नेले कसरी चेक गरे होइन तिमीहरू क्वेसन तर सहिले आएको यस भेरी इजी थियो ल निक्ल्यो निक्ल्यो सर रे ल निराजनको निक्ल्यो रे ल कति आयो निराजनको लास्टमा ए यहाँ टेबल जस्तै आयो ल हेर त चेक गर क्याल्कुलेटरमा हाल्न कसैलाई प्रब्लम छ ल म एकताल क्याल्कुलेटरमा हालेर देखाइदिन्छु फेरि कसैलाई प्रब्लम छ भने पनि भइहाल्यो होइन हामीले चाहिँ के गर्नुपर्छ भन्दा सी इज इक्वल टु हाम्रो गिभन इक्वेसन इन टर्म्स अफ ए गिभन इक्वेसन भनेको के थियो अरे cos x इज इक्वल टु x को पावर x ल cos अनि a cos x इज इक्वल टु x को पावर माइनस a e को पावर a हुनु पर्यो ल cos इक्वेसन माइनस सरी कलन हैन अनि d इज इक्वल टु cos b माइनस b e को पावर b हुनु पर्यो इन टर्म्स अफ b त्यसपछि फेरि कलन अनि अल्फा d इज इक्वल टु a into b minus alpha b into c divided by d minus c d minus c हजुर x is equal to पकाए x is equal to है d पो भएछ अल्फा x ल लास्टमा गिभन इक्वेसन भनेको x
x cos x minus x को पावर x ल ल त्यसरी टाइप गर्नु सबैले त्यसपछि क्याल्कमा a को भ्यालु कति छ a को भ्यालु 1 a को भ्यालु 1 a को भ्यालु 1 b को भ्यालु 0 छ ल a को भ्यालु चाहिँ 1 b को भ्यालु 0 ल ल c चाहिँ कति आयो -2.1779 हैन यहाँ चाहिँ राउन्ड अफ गरेर हाल्छु त्यो मतलब हैन -2.1779 अनि त्यो चाहिँ 1 आउँदो रहेछ आइराछ एक्सन चाहिँ 0.3147 आउँदो रहेछ 46 छैन अनि त्यो चाहिँ 0.519 आउँदो रहेछ मिल्यो फर्स्टको इटिरेसन तिमीलाई क्याल्कुलेटरमा राख्न मात्र झुकिने हो कि क्याल्कुलेटर राखेपछि त फेरि ओहो कति सजिलो आउँछ है फिल गरेछौ भन्न सकिन्छ F र FB कसरी निकाल्ने क्याल्कुलेटरमा म त बिर्सेँ या फेरि एफपी कसरी निकाल्ने यही त हो नि यो सी र डी को भ्यालु भनेको एफ र एफपी हो नि त क्याल्कुलेटरमा आएको सी हजुर भन क्याल्कुलेटरमा आएको यो सी यो इजिकल टु यो सी इजिकल टु भनेर आउँछ नि जुन त्यो नै हाम्रो एफ र एफपी हो नि त त्यही हो जुन चाहिँ क्याल्कुलेटरमा हामीले सी र डी गरेर आएको छ त्यो नै हाम्रो एफ र एफबी हो भन्नु पर्यो नि त मैले हैन ल यो भयो अब यो पोजिटिभ आयो पोजिटिभ आएपछि यो चाहिँ नेगेटिभसँग मल्टिप्लाई गर्दा 0 हुन्छ लेस देन 0 हुन्छ त्यही भएर यो चाहिँ सेम छ यहाँ हेर सबै पोजिटिभ आएको सबै यो सेम छ यहाँ है सबैमा 1 छ सबै पोजिटिभ आछ त्यही भएर सबै 1 छ यहाँ खाली यताको भ्यालु मात्र चेन्ज हुन्छ विथ ले रेस्पेक्ट टु एक्स ले चेन्ज हुन्छ यहाँ ठ्याक्क लाएर सो त्यो पोजिटिभ नेगेटिभ त्यो वाला चाहिँ फेरि भन्नु न त्यो रिप्लेस यहाँ हेर न यो भ्यालु पोजिटिभ छ हो यो एफएक्सन सँग हेर्ने हो एफएक्सन को भ्यालु चाहिँ पोजिटिभ आयो हो अब हेर हामीले एफएक्सनले एफए सँग मल्टिप्लाई गर्ने हो एफएक्सनले एफबी सँग मल्टिप्लाई गर्ने के कन्डिसन चेक गर्नु कि एफएक्सन र एफए सँग लेस देन 0 आउनु पर्यो कि एफएक्सन र एफबी सँग लेस देन 0 आउनु पर्यो दुईटा कन्डिसन मात्र हेर्नु है ल अब हामीले यो एफ र एफबी हेर्नु पनि परेन कि हामीले यहाँ हेर्नै परेन किनकि हामीले अलरेडी थाहा छ यहाँको भ्यालु नेगेटिभ हो यहाँको भ्यालु पोजिटिभ हो हेर न यहाँ सबै नेगेटिभ नै आइरहेछ नि सबै पोजिटिभ नै आइरहेछ नि त्यही भएर एफ र एफबीलाई हेर्न मतलब छैन क्या अब यहाँको भ्यालु सबै नेगेटिभ हो भने यतिकै यहाँको भ्यालु पोजिटिभ आछ यहाँको भ्यालु नेगेटिभ आछ भने चाहिँ नेगेटिभ र पोजिटिभसँग मल्टिप्लाई गर्दा लेस देन 0 आउँछ त्यही भएर लेस देन 0 आयो कन्डिसन सेटिस्फाई भएपछि के भन्न पायो भने रुट लाइज बिट्विन ए एन्ड एक्स भन्न पायो क्या त्यो बेला ए र एक्सको बिचमा पर्छ भन्न पायो है त्यही भएर ए को भ्यालु चाहिँ सेम राखेको आर को भ्यालुलाई चाहिँ जुन चाहिँसँग मल्टिप्लाई गर्दा लेस देन 0 त्यो भ्यालुलाई चाहिँ सेम राख्ने एज इट इज राख्ने हैन भने चाहिँ आर को भ्यालु चाहिँ एक्सले रिप्लेस गर्दै गर्ने एक्सएनले रिप्लेस गर्दै यहाँ चाहिँ एक्सएनले रिप्लेस गर्दै फेरि यहाँ फेरि पोजिटिभ आयो पोजिटिभ भने चाहिँ यो भ्यालु सेम भयो यसलाई फेरि केले रिप्लेस गर्दियो कतै यसले के गरेछ बिगाड्दै रहेछ यसले यहाँ 0.44 आउनु पर्ने यसले आर्के यहाँ 0.44 आउनु पर्ने यहाँ ठिक छ हल्का बिगाडेर छ यहाँ चाहिँ फेरि ठिक गरेछ यहाँ चाहिँ हल्का बिगाडेर छ ल गर्छ यसमा नि यति धेरै इटिरेसन छ यसमा नि यति तिमीहरू क्याल्कुलेटर गर्न परेपछि तिमीलाई के को इटिरेसन 4-5 वटा के रे क्याल्कुलेटर सुई गर्ने त हैन तिमीहरूको काम त खाली त्यो आएको भ्यालु लेख्ने मात्र है ल इटिरेसन किन यति धेरै गएको भन्दा हेर न मैले अघि भने नि त किन इटरेसन धेरै गएको भन्दा यहाँको र यहाँको डिफरेन्स हेर्नु पर्यो कि तिमीले यहाँको र यहाँको डिफरेन्स हेर्दाखेरि ठ्याक्कै हेर न 0.001 आछ नि 0.001 तिमीले यही गरेर इट्सअप गर्दै पनि भर्छ किनकि डेसिमल पछाडिको 3टा डिजिट आएको छ हैन 3टा डिजिट आएको छ तिमीलाई कहिले कहिले यस्तो पनि सोध्न सक्छ कि 80% प्रिसिजन 20% प्रिसिजन यस्तो भन्दा आउँछ त्यही भएर डेसिमल पछाडि 3टा डिजिट यहाँ पुगेपछि बल्ल आएको भएर यहाँ 9 मा छोड्दै पनि हुन्छ यो है तर 10 11 सम्म गएको छ त्यही भएर डेसिमल पछाडि 3टा 0 आएपछि छोडिदिने हो खास है
ल एक्सलाई चाहिँ बी र ए ले रिप्लेस गर्ने हो सरले। ए र एक्सलाई चाहिँ बी र ए ले, कस्तो एक्सलाई बी र ए ले रिप्लेस, जुन चाहिँ सँग मल्टिप्लाई गर्दा एफएक्स ले लेस देन 0 आउँछ त्यसलाई चाहिँ एज इट इज राख्ने हैन, हैन भने अर्कोलाई चाहिँ एक्स ले रिप्लेस गरिदिनु पर्छ। इक्वेसन अफ ए गिवन फंक्शन इन टर्म्स अफ ए र बी भनेको चाहिँ त्यही हो, एक्सलाई चाहिँ ए र बी ले रिप्लेस गर्नु। ठीक छ ल, ठीक छ ल हेर यो चाहिँ आउँछ क्वेसनमा, यस्तो आउँछ है। के सोध्नु छ अरु? छ नो सर। ल अरूलाई कसलाई यो क्वेसन क्वेरी? रनिस बुझ्यौ? खै त उनीहरू जोइन भएर पब्जी खेल्न थाले जस्तो। सेन्ड गर्न मिल्छ, यो कहाँनिर सेभ हुन्छ त्यो चाहिँ हेर्नु पर्यो। सेन्ड चाहिँ गर्न मिल्छ, डाउनलोड गर्न मिल्दैन होला फेरि यो रेकर्डिङ है, अनलाइनै हेर्नुपर्छ है। ए पेजमा राख्दै हुन्छ नि सर यो? त्यो लिङ्क चाहिँ पठाइदिन्छु म। मिल्छ भने चाहिँ हजुर। हुन्छ म लिङ्क छ भने चाहिँ ल, त्यो त कहाँ सेभ हुँदो रहेछ त्यो चाहिँ मलाई थाहा छैन, किनकि त्यो यदि त्यो क्यालेन्डर युज गरे भए चाहिँ त्यही क्यालेन्डरमा गएर बस्थ्यो होइन। अब गुगल क्यालेन्डरको यो हेर्नुपर्छ त्यहाँ बस्छ कि नै, नत्र त्यो गुगल क्यालेन्डर युज गरेको भए चाहिँ जुन जुन दिन हामीले रेकर्ड गर्यो त्यति दिन आफै त्यहीँ बस्थ्यो कि। ल केही सोध्नु छ भने भन, सक्यो क्वेरी? कहीँ नबुझेको केही छ भने भन। आयो आजको? सर योभन्दा अगाडि क्वेसनको एकचोटि हालिदिनु। के एन्सर? त्यो सल्भ गरेको वाला कुन वाला? कतिमालाई भयो भने यो सोलुसन नै सबै पठाइदिउँला, यो होला हैन? ए हो सर, हो एकैछिन। कसैलाई केही सोध्नु छैन? एनएम त सजिलो सब्जेक्ट हो नि हैन अरु भन्दा त, तर फिफ्थ सेममा कस्तो गाह्रो गाह्रो सब्जेक्ट छ? मलाई चाहिँ गाह्रो लाग्छ सर। ल ठिक छ। यसको प्रोग्रामिङ पार्ट चाहिँ फेरि के छ? प्रोग्रामिङ पार्ट तिमीहरुको प्रोग्राम पनि दुईटा सोध्छ, 20 मार्क्सको सोध्छ प्रोग्रामिङ पार्ट पनि। प्रोग्राम चाहिँ ठीक लाग्छ अब तिमीहरुलाई। एउटा क्वेशन दिनु हामी गर्छौं, यही भर्खर दिए त। तिमीलाई चाहियो भने असाइनमेन्ट यो यसको असाइनमेन्ट यो छ कि छैन? यो क्वेशनहरु असाइनमेन्ट छ यो क्वेशन? तिमीसँग छ भने यसबाट हेर्दै गरे हुन्छ। तिमीलाई रेगुलर फल्सी पनि भन्छ हैन यसको अर्को नाम भनेको है। ल तिमीलाई गर्न मन लाग्यो भने केही आउँदैन सर। x log x sin x plus cos x ल इक्वल टु 0 यो ट्राई गर हैन, यदि गर्न मन लाग्यो भने। ल आयो भयो आज? भयो सर। ल मिल्यो होला है। ल कसलाई के सोध्नु छ? एक्जामको के हो, के कस्तो छ, कहिले हुन्छ आउँदैन? अब युनिभर्सिटीबाट केही डिसाइजन आएन हैन। अब लकडाउन कहिलेसम्म एक्सटेन्ड हुन्छ नो आइडिया हैन, त्यसको बारेमा केही थाहा छैन। अब त्यही भएर चाहिँ यो रिभिजन क्लास भयो भने पनि एक्जाम छ्याट्टै भयो भने अलिकति तिमीलाई इफेक्टिभ हुन्छ भन्ने पारल चाहिँ राखेको हो। तर अब युनिभर्सिटीले चाहिँ केही डिसाइड गरेको छैन कि कहिले एक्जाम हुन्छ, लकडाउन सबभन्दा पहिला त लकडाउनमा निर्भर हुनु पर्यो हामी त हैन। त्यही हो, लकडाउन कहिलेसम्म हुन्छ, त्यसपछि त्यस खुलेपछि पनि अब एक्जाम गराउन कतिको पोसिबल। अब अरूले जस्तो के अरे पोखरा युनिभर्सिटीले बाहेक सब अरू टियुकोले हैन सेमिस्टरको, अनि केयुकोले त इन्टरनल मार्क्स गरिसक्यो। अब खालि पूर्वाञ्चलले मात्रै गर्न बाँकी छ हैन। अब के गर्छ तिनीहरूले सकेसम्म गराउँछ कि गराउँदैन अब त्यो लकडाउन। अब दसैँसम्मै लकडाउन पुग्यो भने त
गराउँदैन होला होइन, तिमीहरूको अर्को क्लासै स्टार्ट हुन्छ, नत्र त अब यही हो। ल केही क्वेरी छ भने सोध, नत्र भने आजलाई यति नै गरौँ। म रेकर्डिङ चाहिँ अफ गरिदिन्छु है। रेकर्डिङ विल बी सेभ इन, ल ठिक छ, गुगल ड्राइभमा सेभ हुँदो रहेछ।